बोर्डिङ जाँदै गर्दाखेरि त्यो अभिभावकले राम्रो चिटिक्क पारेर पठाउँथ्यो। हजुर हजुर अहिले मेरो स्कुलमा आउँदा बोर्डिङकै ड्रेस लगाएको छ, अब 2-4 महिनालाई किन सिउने भन्ने कुरा उनीहरूको छाप परेर चाहिँ आउँदै गर्दाखेरि चाहिँ त्यही मैलो, त्यसैलाई फाटेको छ, उसको ब्याग पनि छैन, उसको बुकको केयर पनि छैन। त्यसरी एउटा त्यो अलि गैर जिम्मेवारीपन हुँदो रहेछ अभिभावकलाई। अर्को कुरो के छ भने बोर्डिङहरू स्कुलहरूमा चाहिँ बुकहरू किन्नु पर्यो भने एउटा बुकको 500-600 रुपियाँ तिर्न सक्छन्, तर 500 रुपियाँ चाहिँ टोटल बुकको तिर्नु। बोर्डिङको बुक हामी ल्याइदिन्छौँ, हामी नै बोर्डिङ नै त्यही स्टाइलले पढाइदिउँला नि त। तत्पर छैनन् यो समस्याले गर्दा। अनि तेस्रो कुरो चाहिँ हामीले खालि प्रफिट हेरिरहेका छौँ। यो के छ भने अलिकति सम्पन्न भएका अथवा शिक्षित अभिभावकहरूले बोर्डिङतिर पठाएका छन्। अनि जसले घरमा टाइम दिन भ्याउँदैन, केही गर्न सक्दैन, उसले होमवर्क केही गर्न सक्दैन, उसँग खर्च गर्ने पैसा छैन, त्यस्ता विद्यार्थी जति सरकारी विद्यालयमा आएका छन्। अनि हामी चाहिँ प्रतिफल चाहिँ बोर्डिङको तुलनामा खोजिरहेका छौँ कि सर। मलाई चाहिँ आत्मसन्तुष्टि पनि के छ भने हामीले त्यति कमजोर विद्यार्थीहरूलाई पनि त्यतिसम्म सिकाउन सक्नु नै हामीलाई अलिकति गर्व भएको जस्तो मलाई चाहिँ शिक्षक भएको नाताले त्यो पनि लागिरहेको छ। र अर्को हामीले अलिकति प्रतिफल राम्रो दिने बित्तिकै अलिकति इङ्ग्लिस थोरै बोल्न सक्यो, राम्रो रिडिङ गर्न सक्यो भने अब त सरकारी स्कुलमा त यति ट्यालेन्ट छ, यसलाई त बोर्डिङ हाल्न पाए के नहुन्थ्यो भनेर त्यो विद्यार्थी अर्को वर्ष एकदम सही कुरा। खालि त्यही जसको चाहिँ नभ्याउने मात्रै छन्, तिनीहरू मात्रै चाहिँ स्कुलमा भएको कारणले चाहिँ हाम्रो गुणस्तर कम देखिएको मात्रै हो, गुणस्तर कम छैन। एकदम ठिक छ सर। कतिजना आउनुभयो सर एक्चुअली? हेरौँ त 15 हो? 15 जना सर। 15 मा त हामी पनि पर्यौँ। अब के गर्ने, कुर्ने कि सुरु गरौँ त? अब अघि 20 जति त थियौँ 11 सुरु फेरि हुन्छ। सुरुमा फेरि बिचमा आउँदाखेरि फेरि के भने भन्ने जस्तो फिल हुन्छ है भन्ने मात्र। ल ठिकै छ, एकैछिन वेट गर्नु सर, एकैछिन वेट गरौँ। अब त्यही भने फेरि बिचमा सेसन जोइन गर्दाखेरि कुरा गरे जस्तो फिलिङ हुन्छ के। नत्र बेलुका भिडियो सुन्नु हुन्छ नि सर, अब के गर्ने? हुन्छ ल, त्यो पनि ठिकै। अनि सर म्याडमहरूलाई भिडियो चाहिँ सेन्ड भइरहेछ? म अहिले के हेर्न मिल्छ है भिडियोहरू? त्यो पनि ठिक हो, हेर्नु भयो नि हुन्छ। अहिले भएको छैन कि हो? हिजोको आज आउँछ, अब आजको भोलितिर आउला। मेरो स्लाइड आएको छ? भयो सर, भयो आछ सर। ल अब म सर म्याडमहरूलाई एउटा रिक्वेस्ट, म्याडम त हुनुहुन्न मलाई म्याडमको आवाज सुनेको छैन, त्यही पनि म एउटा सर म्याडमहरूलाई एउटा रिक्वेस्ट चाहिँ के गरेँ भने, अब म बोलिरहन्छु, बिचमा फेरि मेरो साउन्ड हरायो भने चाहिँ प्लिज मलाई भनिदिनु होला है। यो कि मेरोमा त यो स्लाइड मात्रै आउँछ, अनि त्यो एउटा भनिदिनु होला। सेसन एकदमै इन्ट्रेस्टिङ छ, तपाईँहरूलाई बोर हुँदैन, एकदमै इन्ट्रेस्टिङ छ सेसन। कृपया सबैजनाको माइक म्युट गरिदिनु होला। म्याडमले आफ्नो प्रत्यक्ष भएको कुरा जानकारी गराउनु भयो। हजुर, भर्खर मैले म्याडम त हुनुहुन्न भने ठ्याक्कै म्याडम हुनु। ल अब के गरिदिनु भने सबैजनाले माइक म्युट गरिदिनुहोस् है। अनि यो चाहिँ अब अलिक मोर लाइक यो फर्मल सेसन भन्दा नि इन्फर्मलले गर्दाखेरि राम्रो हुन्छ क्या। अब मैले सिकाउने होइन, अब म पनि तपाईँहरू जस्तै हो, मैले सिकाउने चाहिँ होइन। अब मैले चाहिँ आफ्नो नलेजलाई सेयर मात्र गर्ने हो, आफूले गरेको कामहरूलाई प्रस्तुत गर्ने हो, अनि हामीले गफ गर्ने हो। त्यो हिसाबले यसलाई फर्मल सेसनको रूपमा नलिउँ। अलिकति अब केही छ भने बिचमै रोकेर सर यो के हो, अथवा मलाई केही कुरा भन्नु मन लाग्यो, सो यस्तो खालको चाहिँ हामी एउटा सेसन राखौँ। त्यो भयो भने अनि एकदम गफ गर्दै पढाउँदाखेरि एकदम इन्ट्रेस्टिङ पनि हुँदो रहेछ। पढाउने मान्छेले रमाइलो, पढ्ने मान्छेले रमाइलो, गफ गर्दै होइन। हिसाबले चाहिँ हामी गरौँ सर। यति भन्दै सबैजनाको माइक म्युट गरिदिनु होला। कुनै पनि बेला तपाईँलाई केही कुरा सोध्नु छ अथवा सेयर गर्नु छ भने प्लिज, मलाई पनि बोल्दा त 1 घन्टासम्म बोल्दा अल्छी लाग्छ। तपाईँहरूले बिचमा चाहिँ अनम्युट गरेर सर मलाई एउटा भन्न मन लाग्यो अथवा सोध्नु मन लाग्यो भनिदिनु भयो भने झन् मलाई इन्ट्रेस्टिङ हुन्छ है। प्लिज त्यो चाहिँ गरिदिनु होला। अनि साउन्ड आएन भने चाहिँ सरको साउन्ड सानो आयो अथवा भन्न के मलाई इन्फर्म पनि गरिदिनुहोस् है। ल यति भन्दै
यति भन्दै मैले सुरु गरेँ। नमस्ते सबैजनालाई, मेरो नाम सुशील श्रेष्ठ। म डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङमा एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गरिरहेको छु। र अहिले हामीसँग डिजिटल लर्निङ रिसर्च ल्याब छ, त्यो ल्याबको चाहिँ म अहिले ल्याब इन्चार्जको रूपमा पनि काम गरिरहेको छु। हामीले यही आइसिटी इन एजुकेसनको रूपमा धेरै थरीको प्रोजेक्टहरू गरिरहेछौँ। अलिकति म प्रोजेक्टको बारेमा पनि भनिदिन्छु, सर म्याडमहरूलाई इन्ट्रेस्ट हुन्छ होला। त्यो बाहेक म पिएचडी स्टुडेन्ट पनि हो। पिएचडी चाहिँ मेरो लगभग सकि नै सक्यो, मैले सबै बुझाइसकेँ। अब खालि फाइनल डिफेन्स मात्रै हुन बाँकी छ। र मेरो सुपरभाइजरलाई सर म्याडमहरू सबैले राम्रैसँग चिन्नु भएको छ। मेरो सुपरभाइजर मनिष सर हुनुहुन्छ, उहाँले अहिले भर्खरै प्रेजेन्टेसन दिनुभयो। उहाँ मेरो पिएचडीको सुपरभाइजर हो र उहाँसँग चिनजान भएको त मेरो धेरै समय। उहाँले त मलाई अन्डर ग्रेजुएट पढाउनु भएको, मास्टर्समा पनि पढाउनु भएको, अहिले म पिएचडीमा पनि हो। उहाँसँग मेरो धेरै लामो रिलेसन छ। अब सरहरूले भन्नुभयो 1 घन्टा बसेर कति धेरै कुरा सिकेँ भन्नुभयो। अब तपाईँ सोच्नुहोस्, मैले 10 वर्षमा कति कुराहरू सिकेँ होला त। सरहरूले 1 घन्टामा सिक्नुभयो, मैले त झन् उहाँसँग 10 वर्ष भइसक्यो। उहाँसँग म सँगै म हिँड्छु, सँगै बस्छु। अब कति कुराहरू मैले सिकेँ होला त, सरहरू आफै इमेजिन गर्नु। र यही अब छोटो परिचय पछि म मेरो सेसन सुरु गर्छु। सो आज म के को बारेमा भन्न गइरहेको छु भन्दाखेरि यो एकदमै काम लाग्ने कुरा हो। मेरो प्रेजेन्टेसनको टाइटल चाहिँ इन्टिग्रेटिङ टेक्नोलोजी इन्टु क्लासरुम लर्नर सेन्टर्ड इन्स्ट्रक्सनल डिजाइन भनेको के हो भने, मैले क्लासरुममा कस्तो कस्तो टेक्नोलोजीहरू प्रयोग गरिरहेको छु र मैले आफ्नै एउटा सिस्टम पनि बनाएको छु स्टुडेन्टहरूलाई पढाउनको लागि। त्यो पनि अस्ति उसमा बनाएको पेन्डेमिकमा, र त्यो सिस्टमले निकै राम्रो चाहिँ आउटपुट पनि दियो। त्यो सिस्टमको बारेमा नि एक्सप्लेन गर्छु, त्यो सिस्टमले कसरी काम गर्छ, त्यो सिस्टमले स्टुडेन्टहरूले कसरी रुचाए, कसरी त्यो सिस्टम चलाए। र यस्तो खालको सिस्टम हामीले यो युनिभर्सिटीमा मात्र होइन कि तपाईँको चाहिँ स्कुलमा पनि यस्तो सिस्टम चाहिँ बनाउनु पर्छ। त्यही कुराहरू म गर्छु, तपाईँहरूलाई इन्ट्रेस्टिङ नै हुन्छ होला है त। यति भन्दै मैले सुरु गरेँ। र सुरुमा चाहिँ मैले एउटा चाइनिज राखेको छु, एउटा प्रोभर्ब के, I hear and I forget, I see and I remember, I do and I understand। हाम्रो एउटा छ नि लर्निङ बाई डुइङ अथवा लर्निङ बाई एक्सपिरियन्स भने जस्तै, हामीले केही कुरा बुझ्नको लागि चाहिँ सुनेर हुँदैन अरे अथवा हेरेर पनि हुँदैन अरे, क्या गर्नै पर्छ अरे। सो यो मलाई एकदमै राम्रो प्रभाव लागेको, र यो मेरो आज प्रेजेन्टेसनसँग पनि मिल्ने भएको हुनाले मैले यो सुरुको स्क्रिनमा चाहिँ यो राखेको एउटा चाइनिज प्रभाव हो, जुन एकदमै सही कुरा हो, हामी सबैलाई थाहा भएको कुरा हो। अब सुरु गर्दाखेरि चाहिँ जुन हामी यो लर्निङको कुराहरू गर्छौँ, लर्निङ 2 प्रकारको हुन्छ, एउटा सिन्क्रोनस हुन्छ, अर्को एसिन्क्रोनस। सिन्क्रोनस भनेको अहिले मैले बोलिरहेको छु, अहिले सर म्याडमले सुनिरहनु भएको छ, यो लाइभ इन्टरेक्सन भइरहेछ। तपाईँलाई केही कुरा सोध्नु पर्यो भने तपाईँले अहिले सोध्न मिल्छ, मैले अहिले एन्सर दिन मिल्छ। यो चाहिँ एउटा लाइभ च्याट अथवा लाइभ इन्टरेक्सन भइरहेछ। सो एभ्रीबडी इज एट द सेम टाइम। यसको थ्योरी के हो भने, सबैजना हामी एउटै समयमा चाहिँ उपस्थित भइरहेछौँ। सो यसलाई हामी सिन्क्रोनस भन्छौँ। एसिन्क्रोनस भनेको चाहिँ के हो भने, स्टुडेन्ट लर्न एट डिफ्रेन्ट टाइम्स। जस्तै मैले के गरिदिन्छु भन्दाखेरि, अब यो भिडियो रेकर्ड भइरहेछ, त्यो भिडियोलाई चाहिँ म अपलोड गरिदिन्छु। अपलोड गरिदिइसकेपछि तपाईँले आज राति 12 बजे हेरे पनि भयो, भोलि बेला 4 बजे हेरे पनि भयो, पर्सि हेरे पनि भयो। सो तपाईँले आफूले चाहेको बेला त्यो भिडियो हेर्न पाउनुहुन्छ। अब भिडियो त एउटा एक्जाम्पल भयो, भिडियो हुनसक्छ मेरो स्लाइड छ, त्यहाँ स्लाइड भोलि हेर्नुभयो हुन्छ, पर्सि हेर्नुभयो हुन्छ। भनेको के हो भने, मैले सर्टेन कन्टेन्ट प्रोभाइड गरेको छु, त्यो कन्टेन्ट तपाईँले चाहेको बेला हेर्न पाउनुहुन्छ। सो त्यसलाई चाहिँ हामी एसिन्क्रोनस भन्छौँ। अब मैले आजको प्रेजेन्टेसनमा के भन्न खोजिरहेको छु भने, हामी अलिकति बढी एसिन्क्रोनसतिर जानुपर्छ जस्तो चाहिँ मलाई चाहिँ फिल भइरहेछ। सायद सर म्याडमहरूलाई यो प्रेजेन्टेसन पछि फिल होला। किन भन्दाखेरि सिन्क्रोनसमा हाम्रो च्यालेन्ज छ, जस्तै इन्टरनेट राम्रो चल्दैन। इन्टरनेट अब मैले पढाए विद्यार्थीको बिचमा नेट फ्लक्चुएट भइदिन्छ, अब बिचमा फ्लक्चुएट भएपछि उसले बुझ्दैन। अस्ति मैले क्लास लिएको, मेरो आफ्नै नेट गएछ, फ्लक्चुएट भएर आयो। मैले यहाँ घरमा इन्भर्टर जोडेको छु, बत्ती गयो भने इन्टरनेट चल्छ भनेर 24 आवर इन्टरनेट मैले राखेको। अब भइदिएछ के भने, फ्लक्चुएट हुँदाखेरि त त्यो फेरि रिस्टार्ट हुँदो रहेछ। त्यसपछि म त बोलै छु, कोही पनि विद्यार्थी क्वेसनै सोध्दैन। भनेको त आधी घन्टा पछि खोइ मलाई त एउटा पनि क्वेसन आएन भनेको त कोही पनि छैन रहेछ। म त अनि यसो हेरेँ मोबाइलमा त मिस कल रहेछ तपाईँको चाहिँ 18-20 वटा मिस कल। अनि विद्यार्थीले मलाई फोन गरेर रहेछ, के अरे सरको चाहिँ नेट गयो भनेर। तर मैले चाहिँ अब मेरो बानी के भने डिस्टर्ब हुन्छ भनेर साइलेन्टमा राखेको। अनि विद्यार्थी बिचरा फोन गरेको रहेछ। अनि
अनि मैले गरेँ कल ब्याक, सरले फोनै उठाउनु भएन। सर त अघि आधी घन्टा अगाडि नै हराउनु भयो भने हेत्तेरी साह्रै बोर भयो भनेपछि फेरि 10 मिनट रेस्ट लिएर फेरि पढाएँ मैले। मलाई यस्तो अल्छी लाग्यो, एउटै कुरो फेरि भन्दाखेरि त साह्रै अल्छी लाग्दो रहेछ। अहिले भर्खर भनेको फेरि भन्नु पर्यो, त्यो मैले एउटा प्रब्लम फेस गरेँ भनेपछि अब यो हामी सबैले फेस गरेर प्रब्लम होइन। सो यो प्रब्लमको एउटा समाधान चाहिँ के हो भन्दाखेरि हामीले एसिन्क्रोनसलाई चाहिँ जोड गर्नुपर्छ। एसिन्क्रोनस कन्टेन्टहरू कुनै एउटा प्लेटफर्ममा राख्ने, त्यो सायद युबिएल हुनसक्छ जुन अहिले हामीले चलाइरहेको छौँ, अथवा अरू कुनै हुनसक्छ, अरू कुनै सिस्टम पनि छ जुन म अहिले एकछिनमा देखाउँछु पनि कस्तो सिस्टम हामीले युज गरिरहेको छौँ। सो त्यही भएर हाम्रो जोड चाहिँ बढी एसिन्क्रोनसमा हुनुपर्छ जस्तो लाग्छ। त्यसपछि अब पेडागोगी भनेको हामी सबैलाई थाहा भएको कुरा हो। हामी सबैजनाले एउटै कोर्स पढाउँछौँ, साइन्सको टिचरले एउटै 6, 7, 8 को एउटै कोर्स हुन्छ, म्याथको चाहिँ टिचरको एउटै कोर्स हुन्छ, सिलेबस त एउटै हो, सिलेबस त मान्छे अनुसार चेन्ज हुँदैन। तर हाम्रो पढाउने तरिकाहरू फरक हुन्छ। हाम्रो जुन डेली गर्ने शैली, अब कोहीको बानी धेरै एक्जाम्पलहरू दिने हुन्छ, अब कोहीको बानी धेरै एक्सपिरियन्स सेयर गर्ने हुन्छ, अब कोहीको बानी चाहिँ सिलेबसमा मात्र भएको कुरा गर्ने, बाहिर कुरोमा बोल्दिनु भन्ने हुन्छ। सो यो भनेको विभिन्न खाले यसलाई हामीले टिचिङ स्टाइल भन्छौँ होइन। सो त्यही भएर चाहिँ पेडागोगी भनेको चाहिँ तपाईँको पढाउने तरिका, कुन तरिकाले तपाईँलाई ट्रेन गर्नु भइरहेछ। जस्तो अहिले एउटा एक्जाम्पल दिन्छु, हाम्रो नेपालको राष्ट्रिय फुटबल टिममा अहिले एउटा नयाँ कोच आउनु भएको छ। नयाँ कोच आउनु बित्तिकै उहाँले यति व्यापक परिवर्तन गर्नुभयो। अब सुरुमा चाहिँ के हुन्थ्यो भने त्यही 25-30 जनाबाटै सेलेक्ट हुन्थ्यो कि खेलाडी, त्यो खेलाडी कोच सेलेक्ट हुने स्योरै थियो, अनि सबैजनालाई म त कन्फर्म टिममा पर्ने भनेर। तर उहाँले के गरिदिनु भयो भने तपाईँको ए डिभिजनबाट पनि बी डिभिजनबाट पनि सबैलाई हेरेर 45 जनाको एउटा पुल बनाइदिनु भयो। र उहाँले के भन्नुभयो भने तिमीले एक दिन पनि ट्रेनिङ चाहिँ राम्रो गरेन भने तिमी आउट, तिम्रो एटिट्युड खराब भयो भने तिमी आउट भन्दा उहाँले त के गरिदिनु भएछ भने हाम्रो राष्ट्रिय टिमको 8औं जना मेन खेलाडीलाई नै आउट गरिदिनु भयो। किन भन्दा यिनीहरूको एटिट्युड खराब छ, यिनीहरू कामै छैन, म हुन्छु तिमीले खेल्नै पाउँदैन भनेर यङ मान्छेहरूलाई चाहिँ चान्स दियो। अब अहिले अब हाम्रो टिममा पर्न यति गाह्रो छ, अब त त्यहाँ स्योर छैन, त्यहाँ त एक दिन पनि त्यो तलमाथि पनि सिधै आउट। मेरो साथी पनि अहिले यो फिजियो कोच छ त्यो टिमको, त्यही भएर मलाई यो भित्री कुराहरू कति थाहा पनि भइरहेको हुन्छ यो कोचको बानीको। अनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो त्यो चाहिँ उहाँको एउटा सिकाउने तरिका। अब पहिला अर्कै कोच थियो, उहाँको एउटा तरिका थियो। भनेको कुरा के हो भने हाम्रो पढाउने शैली पनि हाम्रो मान्छे अनुसार चाहिँ फरक हुन्छ, त्यसलाई हामी पेडागोगी भन्छौँ। त्यसपछि अब लर्निङको कुरा गर्दाखेरि चाहिँ बेसिकली 3टा प्रकारको लर्निङहरू छ। एउटा भनेको अनलाइन लर्निङ, हामीले जुन यो इन्टरनेट युज गरेर पढ्छौँ, अहिले हामीले जुन यो कुराहरू सुनिरहनु भएको छ, मैले बोलिरहेको छु, त्यसलाई हामी एउटा अनलाइन लर्निङको एक्जाम्पल भन्न सक्छौँ। अर्को भनेको फेस टु फेस लर्निङ। फेस टु फेस लर्निङ भनेको म क्लासमा जान्छु, मैले पढाउँछु, जुन हाम्रो ट्रेडिसनल अप्रोच थियो। अनि त्यहाँ चाहिँ गयो, बोर्डमा लेख्यो अथवा स्लाइड प्रेजेन्ट गर्यो, अनि स्टुडेन्टलाई केही छ भनेर सोध्यो, के स्टुडेन्टले के सोध्यो भने एन्सर दियो, होइन भने ल अब आजलाई बाई भोलि भेटौँला भने आयो। सो यस्तो खालको एजुकेसनलाई चाहिँ हामी फेस टु फेस लर्निङ भन्छौँ। र अर्को भनेको चाहिँ हाइब्रिड लर्निङ भनेको चाहिँ के हो भने तपाईँले टेक्नोलोजी पनि प्रयोग गर्नुहुन्छ र तपाईँ ट्रेडिसनलबाट पनि टाढा जानुहुन्न क्या, तपाईँले ट्रेडिसनल अप्रोचलाई पनि सँगसँगै राखेर तपाईँले आइसिटी टुल्सहरू युज गर्नुहुन्छ। त्यो किसिमको लर्निङलाई चाहिँ हामी हाइब्रिड लर्निङ भन्छौँ। अब हामीले सबैले अब अघि मनिषले पनि धेरै कुराहरू गर्नुभयो, टिचर सेन्ट्रिक नै छौँ जस्तो लाग्छ क्या अहिलेसम्म हाम्रो चाहिँ पढाउने शैली। अघि सरहरूले पनि भन्नुभयो आज धेरै कुरो सिकियो सरबाट, अनि हाम्रो टिचिङ शैलीमै परिवर्तन ल्याउनु पर्ने हो कि फिलिङ पनि भयो भन्ने कुराहरू आयो नि। किन भन्दाखेरि मलाई पनि के लाग्छ भने म स्कुलदेखि अब म यसो बुझ्छु क्या, मैले पनि अब धेरै सब्जेक्ट पढेँ होइन। अनि स्कुलको एजुकेसन चाहिँ खालि घोक्ने क्या, मैले कहिले पनि इन्जोय नै गरिनँ फ्रेङ्कली भन्दाखेरि। म फेरि राम्रै स्टुडेन्टमा म पढ्ने, तर मैले कहिले पनि यो पढ्ने कुरालाई इन्जोय नै गरिनँ क्या। इभन अन्डर ग्रेजुएट पढ्दाखेरि पनि म गुड स्टुडेन्ट थिएँ, तर मेरो मार्क ठिकै आउँथ्यो, किनकि मैले आफ्नो इन्ट्रेस्टै थिएन मलाई पढ्नु। अनि त्यसपछि जब मास्टर्स जोइन गरेँ एकदमै इन्ट्रेस्ट जाग्यो, ओहो यो त रमाइलो रहेछ, किन मलाई अब रिसर्च गर्न एकदम मन लाग्ने, अनुसन्धानमा मलाई अब रुचि भएको हुनाले। अनि मास्टर्स चाहिँ मैले टप पनि गरेँ। सो अब फरक आयो नि त, पहिला चाहिँ केही गर्न सकिएन, पछि टप गऱ्यो भने त्यो इन्ट्रेस्ट आउनुपर्ने, इन्ट्रेस्टले पढ्यो टप गऱ्यो, अब अहिले पिएचडी पनि गरेँ, इन्ट्रेस्टले गरेँ होइन, टाइममै सक्यो। सो भन्नु खोजेको कुरो के हो भने स्टुडेन्टलाई इन्ट्रेस्ट भयो भने उनीहरूले राम्रो गर्न सक्छ, त्यो मैले आफ्नै पनि एक्जाम्पल दिएँ। तर
हामीले कहिले पनि स्टुडेन्टलाई कम्पेयर चाहिँ गर्नुहुन्न। सरले जुन भन्नुभयो नि एकदमै मलाई एकदम ठिक लागेको कुरो के कम्पेयर चाहिँ गर्नुहुन्न। हामीले यो विद्यार्थी योभन्दा राम्रो अथवा चाहिँ यो विद्यार्थी चाहिँ यस्तो छ भनेर त्यो भन्नु पनि हुँदैन जस्तो लाग्छ मलाई। किन सबै विद्यार्थीमा ट्यालेन्ट हुन्छ, खालि अब त्यो स्किलहरूमा मात्र तलमाथि हो। तर इन्ट्रेस्ट छ भने त्यो विद्यार्थीले 100% चाहिँ एकदम राम्रो गर्छ होइन, त्यो चाहिँ एकदम स्योर। तर समस्या के छ यहाँ भन्दाखेरि हाम्रो एजुकेसन चाहिँ बढी तपाईँको टिचर सेन्ट्रिक भयो कि हामी जान्छौँ पढाउँछौँ अनि यसो केही छ भनेर सोध्छौँ। अब स्टुडेन्ट त डराउँछ बोल्न, न मैले बोल्दाखेरि न मैले एकदम सजिलो क्वेसन सोधेँ मेरो त बेइज्जती पो हुन्छ आज होइन। मैले सोधेको क्वेसनले टिचरलाई रिस उठ्यो भने मलाई फेल गरिदिन्छ। सो यस्तो खालको चाहिँ हामीले जुन टिचिङ शैली गरिरहेछौँ यसलाई एकदमै एकदमै परिवर्तन गर्न जरुरी छ जस्तो लाग्छ। अब त्यो गर्नको लागि हामी टिचर सेन्ट्रिकबाट चाहिँ हामी स्टुडेन्ट सेन्ट्रिकतिर जानुपर्छ। धेरैभन्दा धेरै तपाईँको चाहिँ स्टुडेन्टलाई हामीले एक्टिभली पार्टिसिपेट गराउने, एउटै टेबलमा बसेर चाहिँ टिचर र स्टुडेन्टको गफ गर्ने, नलेजहरू सेयर गर्ने, त्यो एक्टिभिटी गर्न दियो भने चाहिँ लर्निङ बाई डुइङ हुन्छ। मैले चाइनिज उसको कुरा गरेको थिएँ प्रोभर्बको, लर्निङ बाई डुइङ हो भने चाहिँ धेरै इम्प्रुभ हुन्छ जस्तो मलाई लाग्छ। हामी चाहिँ अब स्टुडेन्ट सेन्ट्रिक कसरी बनाउने यसमा हामीले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। र त्यो गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले स्टुडेन्टहरूलाई इङ्गेज गराउनु पर्यो। इङ्गेज भनेको उनीहरूलाई अब एक्टिभ बनाउनु पर्यो। त्यो मैले भनेर एक्टिभ हुने होइन, उनीहरू आफै सेल्फ मोटिभेट सेल्फ इन्ट्रेस्ट जेनेरेट गरेर चाहिँ उनीहरू एक्टिभ हुनुपर्छ। र एक्टिभ हुँदाखेरि धेरै फाइदाहरू छ। उनीहरूले इन्जोय गर्छ, उनीहरूमा चाहिँ अब अल्छी लाग्दैन, राम्रोसँग ध्यान दिएर पढ्छन्, आफै पढ्छन्, उनीहरूको चाहिँ त्यो मार्क पनि एकदम राम्रो हुन्छ। जुन मैले अघि आफै पनि भने मैले अन्डर ग्रेजुएटसम्म त मैले आफ्नो इन्ट्रेस्टले पढेकै होइन, मैले कहिले पनि राम्रो गर्न सक्दिनँ। तर मास्टर्स जब छिरेँ अनि मैले आफ्नो लागि पढेँ र पिएचडी पनि आफ्नो लागि गरेँ। यो त गर्नै पर्छ राम्रो भनेर इन्ट्रेस्टले गरेको, इन्ट्रेस्टले गर्दाखेरि कति राम्रो रिजल्टहरू आउँदो रहेछ। तर पहिला चाहिँ अब रिजल्ट किन आउनु सकेन भने त पहिला इन्ट्रेस्टै थिएन, ल पढ्थ्यौँ भने पढ्यो। सो त्यो खालको चाहिँ अनुभव मैले आफूले भोगेको हुनाले अहिले चाहिँ हामी इङ्गेज लर्निङमा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। र त्यो गर्नको लागि के गर्ने त होइन, अब त्यो त कुरा त सुन्दा त ठिकै जस्तो लाग्यो। तर गर्ने के हो भन्दाखेरि त्यो गर्नको लागि हामीले एउटा चाहिँ इन्स्ट्रक्सनल डिजाइन बनाउनु पर्छ। र त्यो इन्स्ट्रक्सनल डिजाइन भनेको के हो भने मैले कन्टेन्टहरू स्टुडेन्टलाई दिन्छु, त्यो कन्टेन्ट चाहिँ राम्रो हुनु पर्यो। त्यो मेरो लागि राम्रो होइन कि स्टुडेन्टलाई त्यो कन्टेन्ट राम्रो हुनु पर्यो। र त्यो कन्टेन्ट कसरी बनाउने त्यसको अब पनि तरिकाहरू धेरै हुन्छ भने त्यो कन्टेन्ट बनाउने तरिकालाई चाहिँ हामी इन्स्ट्रक्सनल डिजाइन भन्छ। त्यो डिजाइन गर्नु पर्यो। त्यो डिजाइन कसरी गर्ने भन्दाखेरि मैले पढाउन लागेको स्टुडेन्टको लेभल के छ, उनीहरूको उमेर के छ, उनीहरूले कस्तो कुरामा बढी इन्जोय गर्छ, त्यो सोचेर त्यो डिजाइन तयार पार्नुपर्छ कि त्यसलाई हामी इन्स्ट्रक्सनल डिजाइन भन्छौँ। र त्यो सबै गरिसकेपछि हाम्रो टार्गेट भनेको के हो भन्दाखेरि हामीले चाहिँ स्टुडेन्ट सेन्टर लर्निङ गर्न खोजिरहेछौँ। हाम्रो चाहना, हाम्रो टार्गेट, हाम्रो निड नै भनौँ, अहिलेको निडै त्यही हो। हामीले स्टुडेन्ट सेन्टर लर्निङ गर्न खोजिरहेछौँ र त्यो गर्दाखेरि फाइदाहरू धेरै छ। एक्टिभली इङ्गेज हुन्छ, त्यो मैले भनिसकेँ। त्यसपछि उनीहरूलाई भित्रदेखि इन्ट्रेस्ट आउँछ, पार्टिसिपेटरी अप्रोच हुन्छ, उनीहरूले आफै पार्टिसिपेट गर्छन्, आफ्नै शैलीमा पढ्छन्। अब अहिलेसम्म हामीले वाट टु स्टडी भनेर सिकाइरहेको छौँ क्या, के पढ्ने भन्दा। तर यो गऱ्यो भने चाहिँ कसरी पढ्ने र मैले यो किन पढाएँ पनि थाहा हुन्छ क्या। यो पढ्ने कसरी उसले आफूले जेनेरेट गर्छ आफ्नो पढ्ने तरिका, र यो किन पढिरहेको छु भन्ने कुरो पनि थाहा हुन्छ क्या। त्यो थाहा भएन भने त उसलाई इन्ट्रेस्टै लाग्दैन नि। मैले भनेर त कसैले पढ्ने होइन, अथवा मेरो लागि कसैले पढे पनि त उसले राम्रो गर्ने त होइन। त्यो हिसाबले यो धेरै कुराहरूको लागि चाहिँ हामी स्टुडेन्ट सेन्टर लर्निङमै जानुपर्छ जस्तो लाग्छ। र त्यो जाँदाखेरि चाहिँ स्टुडेन्ट अथवा लर्नर्स भन्छौँ अथवा हामी युजर्स भन्छौँ, उनीहरूलाई के फाइदा हुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको उनीहरू एक्टिभ होइन, उनीहरू एकदम एक्टिभ पार्टिसिपेन्ट हुन्छ। त्यसपछि उनीहरूले पढ्ने शैलीहरू आफै जेनेरेट गर्छन्, त्यहाँबाट उनीहरूले न्यू नलेजहरू गर्छ क्या कन्स्ट्रक्ट। मैले त कुनै एउटा कोर्सवर्क डेलिभर गर्ने हो, तर त्यहाँ मैले एउटा प्लेटफर्म इन्भाइरोमेन्ट क्रिएट गरेर प्रोजेक्टहरू दिएँ, ग्रुप बनाइदिएँ भने त यति राम्रो आइडिया क्रिएट गर्छन्। फेरि हाम्रो यो फिल्ड त आइटीको फिल्ड हो। आइटी फिल्डमा चाहिँ जति यङ भयो त्यति चाहिँ स्टुडेन्टहरू स्मार्ट हुने। अहिलेको फोर्थ इयर भन्दा नि अहिले हाम्रो फर्स्ट इयरको स्टुडेन्ट चाहिँ स्मार्ट छ। अब आउने स्टुडेन्ट झन् स्मार्ट हुने, उनीहरूलाई त्यो नयाँ नयाँ टेक्नोलोजीको बारेमा धेरै नलेज होइन। त्यो हिसाबले चाहिँ उनीहरूले नयाँ नलेजहरू क्रिएट गर्ने अनि बुझ्नको लागि उनीहरू आफै सेल्फ मोटिभेट इन्करेज हुने गर्दाखेरि त्यो कुराहरू हुनसक्छ। र म एज अ इन्स्ट्रक्टर मलाई के फाइदा हुन्छ भन्दाखेरि मेरो विद्यार्थीहरूले कसरी पढिरहेछ होइन, उनीहरूको पर्फर्मेन्स कस्तो छ त्यो मोनिटरिङ चाहिँ मैले गर्नुपर्छ जस्तो लाग्छ। अघि सरले कन्टिन्युस एसेसमेन्टको कुरा गर्नुभएको थियो,
त्यही कुराहरू यसमा आउँछ भनेको मेरो स्टुडेन्टको ग्रोथ भएको छ कि छैन ग्रोथ भएको छ भने उसलाई अझ इन्करेज गर्नु पर्यो भएको छैन भने त उसँग पर्सनल बसेर काउन्सिलिङ पनि त गर्नु पर्यो नि तर अरूको अगाडि गर्नु हुँदैन फेरि काउन्सिलिङ अरूको अगाडि तिमी त पढ्दैन भन्यो भने त त्यो स्टुडेन्ट त झन् खतम भएर निस्किन्छ होइन अब हाम्रो चाहना चाहिँ सबैजना राम्रो होस् भन्ने तर सबैजना त राम्रो हुँदैन सबैको स्किल त एउटै हुँदैन भने चाहिँ कोही विद्यार्थीमा प्रब्लम देखियो भने चाहिँ उसलाई पर्सनली बोलाएर चाहिँ एक्लै राम्रोसँग सम्झायो भने उसले धेरै राम्रो गर्छ मैले पनि धेरै विद्यार्थीलाई चाहिँ इन्डिभिजुअल नै गर्छु कहिलेकाहीँ बोलाएर चाहिँ ल तिम्रो यो भएन तिमी यत्रो राम्रो छ तिमी खराब होइन तर तिमीले साथीहरूलाई सँगसँगै तिमी जानुपर्छ भनेर अलिकति यसरी भन्दाखेरि पनि धेरै फरकहरू चाहिँ आउँदो रहेछ अनि अर्को एउटा के कुरा सिकाउँदो रहेछ यसले भन्दाखेरि कोलाबोरेसन गर्न सिकाउँछ कि किनकि तपाईँको कोलाबोरेसन गर्दाखेरि तपाईँको उमेर एउटै भयो भने चाहिँ नलेज सेयरिङ पनि मजाले हुँदो रहेछ स्टुडेन्टले त मसँग फ्रेङ्कली कुरा गर्दैन हाम्रो उमेर पनि मिल्दैन विचार पनि अलिकति ऊ होला सेम नहोला उमेर अनुसार तर हामीले ग्रुप वर्कहरू दियो भने त्यसले धेरैहरू फरकहरू चाहिँ पार्छ यो चाहिँ लर्नर्स पोइन्टबाट धेरै राम्रो कुराहरू हुँदो रहेछ तर अब इन्स्ट्रक्टरले के गर्ने भन्दाखेरि यो गर्नको लागि इन्स्ट्रक्टर जस्तो म एउटा इन्स्ट्रक्टर हुन सक्छु भने मैले एउटा प्लेटफर्म दिनुपर्छ कि मैले मेरो काम भनेको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु त्यो खालको एजुकेसनको लागि म एज ए इन्स्ट्रक्टर भनेको चाहिँ मैले एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ र अब त्यो क्रिएट इन्भाइरोमेन्ट कसरी गर्ने भन्दाखेरि चाहिँ सुरुमा एउटा कुनै सिस्टम चाहियो यसलाई हामी भर्चुअल लर्निङ इन्भाइरोमेन्ट अथवा लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छौँ अथवा अनलाइन लर्निङ प्लेटफर्म भन्छौँ कुनै एउटा सिस्टममा त्यो कुराहरू राख्नु पर्यो अनि त्यसपछि त्यहाँ यसरी स्ट्रक्चरल डिजाइन चाहिँ बनाउनु पर्यो यसरी बनाउनु पर्यो जसले चाहिँ तपाईँको इङ्गेज लर्निङ एक्टिभ लर्निङ होस् विद्यार्थी आफै मोटिभेट भएर चाहिँ पढोस् सो त्यो गर्नको लागि हामीले एउटा चाहिँ हामीसँग भर्चुअल लर्निङ प्लेटफर्म चाहियो जस्तो युबिएल पनि एउटा इक्जाम्पल हो र अर्को चाहिँ अब इङ्गेज गर्नको लागि एक्टिभ गर्नको लागि त्यस्तो खालको एउटा स्ट्रक्चरल डिजाइन हामीले बनाउनु पर्यो र त्यही दौरानमा चाहिँ मैले आफ्नो एउटा कोर्समा जुन म अहिले कोर्स त म धेरैवटा ग्रुपलाई पढाउँछु तर मैले एउटा यो थर्ड इयरको एउटा कोर्समा चाहिँ मैले यो इम्प्लिमेन्टै गरेँ कि यो कन्सेप्ट किनकि मलाई हेर्नु थियो यो कन्सेप्टले कतिको काम गर्छ र विद्यार्थीको फिडब्याक के हुन्छ हेर्नु थियो अनि त्यो मैले इम्प्लिमेन्टै गरेँ अनि त्योलाई चाहिँ हामीले एउटा मुक सिस्टम भन्छौँ म्यासिभ ओपन अनलाइन कोर्स एउटा केही मुक सिस्टम हामीले बनाएको छौँ र म त्यही आफ्नै सिस्टम हाम्रो ल्याबले बनाएकै सिस्टम नै म युज गर्छु मैले पढाउँदाखेरि र त्यहाँनिर मैले धेरै कुराहरू हाल्न प्रयास गरेँ र म त्यो जुन कुराहरू म तपाईँहरूलाई एकचोटि सो गर्छु है त अब मैले के गरेँ भन्दाखेरि हामीले एउटा यो सिस्टम बनाएको छौँ त्यो सिस्टमको नाम चाहिँ हामीले अहिले KUOC भन्छौँ काठमाडौँ युनिभर्सिटी ओपन अनलाइन कोर्स यसमा हामीले साइन्टिफिक रिसर्च राइटिङको कोर्स पनि राखेको छौँ अर्को चाहिँ प्रोग्रामिङ विथ सीको कोर्स राखेको छौँ त्यसपछि अब यहाँ चाहिँ मैले लगइन गर्नुपर्छ मसँग युजर नेम पासवर्ड म चाहिँ एउटा एडमिनिस्ट्रेटर हो इन्स्ट्रक्टर हो गरिसकेपछि यो स्क्रिन त आएको छ है यो एकजनाले भनिदिनु न आएको छ है यो अच्छा सर अलि बुझिन्छ छैन यो अलिकति फन्ट अलिक सानो छ यसको ठिकै छ यो चाहिँ अलि यो तलको फन्ट अलिक सानो छ यो चाहिँ अनि हजुर ठिक छ यो चाहिँ हामीले एउटा सिस्टम बनायो काठमाडौँ युनिभर्सिटी ओपन अनलाइन कोर्स भनेर अनि यहाँनिर चाहिँ हामीले कोर्सेसहरू राखेको छौँ अब जस्तो मैले पढाउने कोर्स चाहिँ थर्ड इयरको एउटा कोर्स पढाउँछु अनि मैले यहाँ एउटा लिङ्क राखेको छु त्यो कोर्सको अनि यहाँ गइसकेपछि अब यो चाहिँ यसलाई हामी स्ट्रक्चरल डिजाइन भन्छौँ स्ट्रक्चरल डिजाइन भनेको चाहिँ मैले पढाउने सब्जेक्टको कन्टेन्टहरूलाई मैले यहाँ यसरी राखेको छु होइन अब यहाँ के कुरा भयो भन्दाखेरि यो ई कन्टेन्ट भन्छ नि जुन यो सबै कन्टेन्ट अनलाइन कन्टेन्ट धेरै थरीको हुन्छ क्या जस्तो टेक्स्ट पनि भयो एउटा होइन अर्को भिडियो भयो अर्को चाहिँ अडियो प्लस भिडियो भयो अर्को टेक्स्ट प्लस भिडियो भयो अब मेरो विद्यार्थीले कस्तो खालको कन्टेन्ट उनीहरूले चाहन्छ भन्ने कुरै मैले भन्न त म सक्दिनँ नि त किन मेरो विद्यार्थीको चाहना के हो त्यो मलाई थाहा हुँदैन त्यो थाहा हुनको लागि मैले एउटा कोग्निटिभ एनालाइसिस गर्नुपर्छ कोग्निटिभ एनालाइसिस भनेको चाहिँ मैले युजर पर्सेप्सन लिनुपर्छ अब उनीहरूको चाहना के हो त मलाई थाहा हुँदैन अनि त्यो मैले चाहिँ लिनुपर्छ अनि त्यो मैले लिँदाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि म्याक्सिमम मोर देन 80% विद्यार्थीले चाहिँ मसँग 108 जना विद्यार्थी थियो मोर देन 80%ले चाहिँ सर हामीलाई टेक्स्ट प्लस भिडियोको कन्टेन्ट राखिदिनु होला भनेर यस्तो खालको फिडब्याक आयो त्यो फिडब्याक अनुसार चाहिँ अब हामीले पढाउने चाहिँ कसरी हो भन्दाखेरि म चाहिँ विक 1 विक 2 विक 3 भन्छु जस्तो विक 1 भनेको चाहिँ मेरो च्याप्टर 1 हो
विक 2 भनेको चाहिँ च्याप्टर 2 हो। अनि सुरुमा मैले एउटा विक 1 को एउटा कन्टेन्ट मैले तयार पारेँ। यो चाहिँ विक 1 भयो होइन। अब यसमा तपाईँले हेर्नुभयो भने जस्तै यो चाहिँ टेक्स्ट प्लस भिडियो छ क्या। यो चाहिँ केही कुराहरू यो चाहिँ इन्ट्रोडक्सन च्याप्टर भएको भएर अब त्यो सब्जेक्टको अलिकति इन्ट्रोडक्सन होइन, अनि फाइदा के, अनि मैले सर्टेन भिडियोजहरू राखिदिएको छु, इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ युट्युबबाट ल्याएर राखिदिएको छु। अनि यहाँ चाहिँ 12 मिनट्स रिड भनेको चाहिँ एभरेज मान्छेले कति समय लाउँछ यो पनि दिनुपर्ने छ। यो दिएन भने त विद्यार्थीले कति मिनट लाग्छ थाहा हुँदैन नि होइन। त्यही भएर हामीले यो अनलाइन न्युजपेपर हेर्दाखेरि यो कुराले पनि धेरै 5 मिनट्स रिड 8 मिनट्स रिड गर्नेले पनि धेरै त्यो मोटिभेट चाहिँ गर्दो रहेछ क्या। यो त एकछिनमा हुँदो रहेछ, पढ्न सकिँदो रहेछ भनेर। यो एउटा टेक्स्ट प्लस भिडियो हो। अर्को भनेको भिडियो मात्रै छ। भिडियो मात्रमा जस्तै अब यहाँ छ, यो चाहिँ अब मैले यसमा इन्टरेक्टिभ भिडियोहरू राखेको छु। इन्टरेक्टिभ भिडियोहरू चाहिँ किन राखेको भन्दाखेरि मैले अब अलिकति विद्यार्थीलाई इन्ट्रेस्ट होस् भनेर विभिन्न क्वेसन पनि सोध्ने क्या। भिडियो आइरहेको हुन्छ होइन, अनि क्वेसन सोधिदिने क्या त्योसँग रिलेटेड, अनि तिमीलाई कस्तो लागिरहेछ भनेर। सो यस्तो खालको चाहिँ एउटा यो फर्स्ट इयरको जुन च्याप्टर 1 को चाहिँ यो कन्टेन्ट अनुसार चाहिँ यो सिलेबस एउटा कन्टेन्ट चाहिँ तयार भयो। त्यो सिलेबस अनुसारको एउटा कन्टेन्ट तयार भयो। अनि त्यसपछि अब अनि मेरो चाहना के थियो भने सबै कन्टेन्ट चलाए हुन्थ्यो भन्ने मेरो पर्सनल इन्ट्रेस्ट चाहिँ हो। तर मैले भनेर एक्टिभ बनाएर त काम भएन। मैले अघि भनिहालेँ स्टुडेन्टलाई सेल्फ इन्ट्रेस्ट नै हुनु पर्यो। मैले भनेर इन्ट्रेस्ट नआओस् भन्ने यसको फिलोसफी पनि हो जुन एक्टिभ लर्निङको। अनि मैले के भने भन्दाखेरि यहाँ डिफ्रेन्ट खालको चाहिँ कन्टेन्टहरू मैले दिएको छु। तिमीलाई इच्छा लाग्छ भने सबै चलाऊ, लाग्दैन भने पनि छोडिदेऊ। अनि जस्तो कुनै लाग्छ भने त्यो चलाउँदा हुन्छ भनेको युआर भेरी फ्लेक्सिबल। यसको कुनै इभ्यालुएसन हुँदैन। जुन आफूलाई मन लाग्छ त्यही चलाऊ भनेर मैले उनीहरूलाई एकदम कम्प्लिट फ्रिडम दिएँ। त्यसपछि उनीहरूले आफ्नो हिसाबले चलाए। कसैले सबै चलाए, कसैले आधी चलाए, अनि मैले केही पनि भनिनँ होइन। त्यो भइसकेपछि मलाई चेक गर्नु थियो विद्यार्थीहरू कतिको चाहिँ यो इङ्गेजमेन्ट बढाएको छ कि छैन। अब मैले भनेर जबरजस्ती चलाएर त इङ्गेजमेन्ट बढ्यो भन्न पनि मिलेन होइन। त्यो हिसाबले चाहिँ यो च्याप्टर 1 अनुसारको यसरी राखेँ। अनि त्यसपछि यो एक्टिभिटिज भनेको चाहिँ जस्तै यो सब्जेक्टमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि यो सफ्टवेयर इन्टरफेसको बारेमा पढ्छौँ। अनि यसमा एउटा इन्ट्रेस्टिङ मलाई केसेसहरू यत्रो रमाइलो लाग्छ क्या। जस्तो मैले यो 737 म्याक्सको पनि एउटा हालेको थिएँ केस स्टडी। यो चाहिँ यो प्लेन क्रास भयो 2टा। अनि मैले के थाहा पाएँ भन्दाखेरि यो क्रास हुनुमा चाहिँ सफ्टवेयरको जुन इन्टरफेस चाहिँ राम्रो क्याप्टेनले ह्यान्डल गर्न नसकेर क्रास भएको भन्ने कुरा थाहा पाएँ। थाहा पाएपछि यो त मैले पढाउने सब्जेक्टसँग एकदमै मिल्छ भनेपछि मैले BBC बाट ल्याएर यो आर्टिकललाई यसरी राखेँ। यस्तो खालको यो रियल एक्जाम्पलहरू हाल्दाखेरि चाहिँ विद्यार्थीहरूले धेरै नै इन्जोय गर्दो रहेछ। त्यो मैले पछि थाहा पाएँ त्यो एनालाइसिसबाट। यस्तो खालको केस स्टडिजहरू यो चाहिँ कम्प्लिटली सिलेबस अनुसार भयो। यो माथिको यो विक 1 भन्ने चाहिँ। अनि यो एक्टिभिटिज भनेको चाहिँ त्योसँग रिलेटेड एक्जाम्पलहरू के। जस्तो एक्जाम्पल पनि सेफ्टी क्रिटिकल सिस्टम, बोइङ 737 म्याक्स किन क्रास भयो। सो यस्तो खालको एक्जाम्पल राखेपछि विद्यार्थीले पढ्छ नि। अनि त्यही भएर यो यसरी राखेँ। अनि त्यसपछि अर्को चाहिँ अब विक 1 बाट विक 2 जानु पर्यो। यहाँ त हरेक हप्ता एक-एकवटा च्याप्टर हुन्छ। तर अब विक 2 जानको लागि चाहिँ एटलिस्ट तिमीले क्विज चाहिँ एटेम्प गर्नुपर्छ है भनेर क्विज चाहिँ राखेँ। क्विज भनेको चाहिँ एमसिक्यू। अब एमसिक्यू भनेको चाहिँ त्यसमा चाहिँ अब मल्टिपल चोइस क्वेसन्सहरू आउँछ, ऱ्यान्डम गरेर राखेको। हरेक स्टुडेन्टलाई फरक फरक क्वेसन्स आउँछ। अनि त्यो चाहिँ मैले के भने तिमीले एटलिस्ट क्विज चाहिँ एटेम्प गर्नुपर्छ है भने। तिमी कन्टेन्ट के अरे इच्छा छ भने हेर, नभए नहेर। तर क्विज चाहिँ तिमीले एटेम्प गरेन भने तिमी विक 2 मा जान पाउँदैन। त्यो अनुसारको एउटा सिस्टम डिजाइन गरेँ। भनेपछि अब क्विज त एटेम्प गर्नु पर्यो। अब यो मैले किन राखेँ अब सरले मलाई सोध्नुहुन्छ अनि तपाईँले फ्लेक्सिबल भन्ने अनि क्विज चाहिँ किन राखेँ भनेपछि अब यो क्वेसनको एन्सर के हो भने यसको त सर्टेन ग्रेडिङ पनि हुन्छ। अब मेरो चाहना त मैले पढाएको सबै बुझोस् भन्ने नै हो। तर मैले चाहेर त हुँदैन। भनिसकेपछि एटलिस्ट बेसिक नलेज त हुनु पर्यो। र जब हामी विक 2 मा जान्छौँ, विक 2 को त अलिकति विक 2 मा त तपाईँको विक 1 को बेसिक थाहा नभएको त विक 2 ले बुझ्दैन फेरि च्याप्टर 2। अनि मेरो चाहना के थियो भने बरु तिमी कन्टेन्ट नहेर, तर क्विज चाहिँ एटलिस्ट तिमीले एटेम्प गर्यो भने तिमीले बेसिक कुराहरू त बुझ्छौ भन्ने त्यो हिसाबले चाहिँ मैले यसलाई चाहिँ म्यान्डेटरी नै गरेको होइन। अनि त्यो भइसकेपछि अर्को एउटा यसमा के राखेँ भने तिमीले राम्रै मार्क्स ल्याउनुपर्छ अनि मात्र तिमी विक 2 मा जान सक्छौ भनेर। राम्रो भने कति भन्दाखेरि यसको फुल मार्क्स 10 थियो। यसमा लगभग 40 वटा जति एमसिक्यू राखेको छ। ऱ्यान्डमली जेनेरेट हुन्छ। हरेक स्टुडेन्टलाई फरक फरक क्वेसन आउँछ। तर म्याक्सिमम उसले 8 ल्याउनुपर्छ 10 मा 8 भनेको 80%। अब यहाँ एउटा कुरो के हो भने कोही स्टुडेन्ट ट्यालेन्ट छैन, उसले त एकैचोटि ल्याइन्छ कि 8।
8 अथवा 9 अथवा कुनै कुनै त 10 नै ल्याउँछ तर मानव स्टुडेन्टको 8 भन्दा कम आएर अब गर्ने के त्यहाँ अर्को प्रब्लम भयो किन 8 भन्दा कम आयो भने त ऊ विक 2 मा जान त पाउँदैन भनिसकेपछि मैले के राख्दै उनीहरूलाई भन्दाखेरि एडिसनल लेसन भन्ने यहाँ राख्दै कि अब एडिसनल लेसन भनेको चाहिँ के हो भने तिमीले क्विज ट्राई गर्यो तर तिमीले सकेनौ भने तिमी यो पढ यो डकुमेन्ट पढ यो डकुमेन्टमा चाहिँ तिम्रो क्विजको एन्सर छ मजाले यो पढ त्यसपछि मजाले तिमीले 8 ल्याउन सक्छौ भनेको त्यो एक किसिमको एउटा प्रिभिलेज अब कोही ट्यालेन्ट छैन उसले हेर्न नि परेन त्यो नामै हेलो सर एकछिन डिस्टर्ब गरेँ म्याथ ग्रुप हो यो म्याथ ग्रुप हो त्यही म च्याप्टर 3 मै गइरहेँ त्यता आएन ए हजुर 4 ठिक छ सर ल सुन्नु अन्त्यमा गइराखेर कोही पनि छैन भनेर अनि ए ठिक छ हस् थ्यांक यू त्यसपछि के भयो भन्दाखेरि एडिसनल लेसन भनेको चाहिँ के हो भने तपाईले क्विज दिनुभयो तर 8 ल्याउन सक्नु भएन भने तपाईँ यहाँ जाने यहाँ तपाईले एन्सर पाउनुहुन्छ यो पढिसकेपछि तपाईले मजाले एटेम्प गर्न सक्नुहुन्छ सो यसरी चाहिँ हामीले विद्यार्थीलाई एउटा हप्ताबाट अर्को हप्ता जाने भने यो चाहिँ एउटा एक्जाम्पल इङ्गेज लर्निङ जुन भन्छ नि इङ्गेज भइरहेछ है स्टुडेन्टहरू मजाले यहाँ डिफ्रेन्ट खालको कन्टेन्टहरू छ र मजाले इङ्गेज भइरहेछ र यसरी हामीले इङ्गेज गर्यौँ अब एउटा समस्या अथवा च्यालेन्ज यसमा के छ भने मैले त आफ्नो हिसाबले कन्टेन्ट बनाएँ विद्यार्थीले टेक्स्ट प्लस भिडियो मलाई मनपर्छ भनेपछि त्यही अनुसार राख्थेँ तर मलाई थाहा छैन यो विद्यार्थीले साँच्चीकै चाहिँ इन्जोय गरेर छ कि छैन मलाई थाहा छैन त्यो त मैले लिनु पर्यो नि त मैले फिडब्याक नलिकन त मैले आफूलाई कसरी इम्प्रुभ गर्ने अथवा मेरो कन्टेन्टलाई कसरी इम्प्रुभ गर्ने त्यो त एउटा ठुलो च्यालेन्ज हो नि होइन सो त्यो गर्नको लागि चाहिँ मैले एउटा फिडब्याक भन्ने एउटा अप्सन राखेँ अब यसले के गर्छ भन्दाखेरि यो फिडब्याकले चाहिँ तपाईँको यो कन्टेन्ट यो तिमीले विकमा त हेऱ्यौ गयौ होइन कस्तो लाग्यो ल देऊ फिडब्याक भनेपछि उनीहरूले लेखाएको छ इट वाज अ ग्रेट फर्स्ट क्लास एन्ड न्यू एक्सपिरियन्स द कोर्स कन्टेन्ट अल द कन्टेन्ट्स अल द रिक्वायर्ड मेटेरियल सो वी डोन्ट ह्याभ टु सर्च इन अदर साइट भनेको लगभग तपाईँको 90% अथवा मोर देन 90% एकदम राम्रो एकदम इन्ट्रेस्टिङ पोजिटिभ मात्रै आयो कमेन्ट तर मैले खोजे त पोजिटिभ कमेन्ट त होइन मैले कस्तो खालको कमेन्ट खोजेँ भने कन्स्ट्रक्टिभ खोजेँ क्या कमेन्ट अब सबैले पोजिटिभ गरेर इम्प्रुभमेन्टै भएन अनि मैले के पाएँ भन्दाखेरि 10% कमेन्ट गएर कन्स्ट्रक्टिभ भन् 90% एकदम राम्रो छ भन्ने मात्र आयो होइन अनि 10% चाहिँ अलिकति कन्स्ट्रक्टिभ कमेन्ट आयो जस्तै एउटा कमेन्ट के थियो भन्दाखेरि म एउटा एक्जाम्पल दिन्छु यसरी हामीले स्टुडेन्टसँग फिडब्याक लिनुपर्छ मैले एउटा एक्जाम्पल दिइरहेको छु त्यहाँ को सरको म्याडमको एउटा उ छ माइक त्यो म्युट गर्नु एक्चुअली त्यो म्युट गरेर बस्नु अनि केही छ भने अनम्युट गर्नु माइक म्युट गरिदिनुहोस् अनि त्यसपछि के भयो मैले त फिडब्याक लिन खोजेको अब यहाँ हेर्नु चाहिँ मैले अहिले एक्जाम्पल दिन्छु यो बोइङको एक्जाम्पल चाहिँ यहाँ क्लिक गर्दाखेरि यही उसमा खुल्छ कि ट्याबमा अब हामीले त डिजाइन बनायौँ त्यो बेला सबै कुरा याद पनि हुँदैन सानो कुराहरू थाहा पनि हुँदैन कहिलेकाहीँ मिस हुन्छ अब एउटा स्टुडेन्टले के भन्यो भन्दाखेरि त्यहाँ क्लिक गर्दाखेरि यो एउटै ट्याबमा खुल्यो अनि विद्यार्थीको बानी के रहेछ भने यो यहाँ क्लोज गर्ने अनि यहाँ क्लोज गरिसकेपछि त ऊ त फेरि सिस्टमबाट पनि आउट हुने भयो अनि उसले पछि उसलाई यादै हुँदैन रहेछ क्या मैले त मुख सिस्टम चलाएको भनेर सर यो चाहिँ एउटा प्रब्लम भयो भनेर यस्तो खालको एउटा फिडब्याक आयो यो एउटा कन्स्ट्रक्टिभ फिडब्याक हो अनि यो फिडब्याकलाई चाहिँ हामीले कहाँनिर मिलायौँ भन्दाखेरि विक 2 मा मिलायौँ यो चाहिँ विक 1 बाट आएको एउटा कन्स्ट्रक्टिभ फिडब्याक थियो अनि विक 2 मा जस्तो विक 2 मा गइसकेपछि चाहिँ यस्तै खालको एक्जाम्पलहरू चाहिँ क्लिक गर्दाखेरि चाहिँ यो चाहिँ अर्कै उसमा खुल्ने अब जस्तो हेर्नु त यो अर्कै उसमा खुलिरहेको छ ट्याबमा अब यहाँ हेर्नुहोस् है अघि सेममा खुल्थ्यो है अब यहाँ मैले क्लिक गरेँ नि अब अर्को नयाँ विन्डो उसमा खुल्यो क्या ट्याबमा अब यसको फाइदा के भयो भन्दाखेरि उसले के गर्छ उसले यो पढ्छ होइन उसले यो मजाले यो पढ्छ उसले अनि यो उसले पढेपछि उसले के गर्छ भन्दाखेरि उसले यहाँ के गर्छ क्लोज गर्छ यो क्लोज गर्छ तर क्लोज गर्दाखेरि ऊ आफू सिस्टममै बस्ने भयो नि त सो यसरी चाहिँ हामीले विद्यार्थीसँग फिडब्याक लिएर हामीले आफ्नो कन्टेन्टलाई इम्प्रुभ गऱ्यौँ र यसरी फिडब्याक एड्रेस गर्दा मैले मेरो आफ्नो अनुभव सेयर गरेँ विद्यार्थी यति खुसी हुँदो रहेछ विक 2 मा जुन हामीले यो उनीहरूको एउटा कमेन्टलाई हामीले एड्रेस गर्यौँ विद्यार्थी त यति दङ्ग हो थ्याङ्क यू भेरी मच सर हो यु एड्रेस आवर कमेन्ट भनेर यति खुसी के सो त्यो खालको चाहिँ त्यो हाम्रो जस्तो मैले पनि कसैलाई कमेन्ट गरेँ र मेरो कमेन्ट एड्रेस गर्ने कति ह्याप्पी हुन्छु नि म ओहो मेरो कुरा सुन्यो ल भने जस्तै त्यो विद्यार्थीलाई हुँदो रहेछ अनि यस्तै यो सानो सानो कुराले चाहिँ हामीले विद्यार्थीलाई मोटिभेट गरिरहेको छौँ इन्करेज गरिरहेको छौँ र विद्यार्थीले धेरैभन्दा धेरै मेरो सिस्टम चलाओस् तर आफ्नै विसले त्यो अर्को एक्जाम्पल र अर्को हामीले यसमा के गर्यौँ भन्दाखेरि डिस्कसन फोरम भनेर राख्यौँ क्या अब डिस्कसन फोरममा चाहिँ के हुन्छ भन्दाखेरि मैले कुनै कुराहरू पढाउँछु
त्यसपछि मैले उनीहरूलाई के भन्छु भने ल मैले पढाएको अनुसार चाहिँ कुनै एउटा प्रब्लम आइडेन्टिफाई गर अथवा कुनै कुराहरू सोल्भ गर तिम्रो आफै एकचोटि गफ गर एउटा फोरम क्रिएट गरेर त्यो पनि इट इज नट म्यान्डेटरी इच्छा लाग्छ भने गर नभए छोड्दै तर म इभ्यालुएसन गर्दिनँ भनिसकेपछि तर विद्यार्थीले मजाले यसरी त्यो च्याप्टरसँग रिलेटेड जो उहरूले त म चाहिँ डिजाइनको बारेमा पढाउँछु क्या गुड डिजाइन ब्याड डिजाइन अनि उसले एउटा यो राख्यो क्या पिक्चर यो आफै राख्यो उसले आफ्नो इन्ट्रेस्टले अनि यो पिक्चर राखिसकेपछि यहाँ हेर्नुभयो भने 4वटा ऊ पनि हाल्छ रिप्लाई अब उसको साथीहरूले चाहिँ उसले यसमा गरिरहेको छ कमेन्ट इट सिम्स डल बट विल फिट इन सम सिचुएसन भनेको छ एउटाले अर्कोले आई थिङ्क सो टु दिस इज नट द बेस्ट भनेको छ अर्कोले के लेखाएको छ सो यसरी चाहिँ उसले चाहिँ एउटा टपिकमा चाहिँ उनीहरूले आफै मोटिभेट भएर एउटाले प्रब्लम राख्ने अर्कोले सेयर गर्ने सो यस्तो खालको डिस्कसन फोरम अरू पनि छ जस्तै यसमा चाहिँ अब यो अर्को एउटा इक्जाम्पल यसमा उसले के राख्यो मैले आज एउटा न्युज पेपर पढेँ त्यो न्युज पेपरमा चाहिँ न्युजहरूको कलम उसमा रहेछ फर्मेटमा जुन हाम्रो कलम फर्मेट हुन्छ यो चाहिँ गुड हो कि ब्याड हो भनेर उसले सोध्यो क्वेसन अनि उसले क्वेसन सोधेपछि यहाँ एन्सर दिइरहेको छ उसको साथीहरूले चाहिँ अब कोहीले ठिक भन्छ कोहीले बेठिक भन्छ आफ्नो चाहिँ यसरी तपाईँको चाहिँ एन्सरहरू दिने हेर्नुहोस् त जसरी सो यसरी चाहिँ विद्यार्थीहरूले आफै प्रब्लमहरू फाइन्ड गरेर मजाले इन्जोय गरिरहेछ मेरो सिस्टमलाई होइन सो यस्तो फिचरहरू हामीले राख्यौँ अनि अर्को फिचर भनेको चाहिँ जस्तै हामीले एउटा च्याट ग्रुप पनि बनाइदियो जेनरल च्याट रुम भनेर राख्यौँ त्यहाँ चाहिँ मजाले उनीहरूले आफ्नो ग्रुप बनाएर चाहिँ च्याट गर्ने अब कुनै प्रोजेक्टको बारेमा हुनसक्छ अथवा कुनै टपिकको बारेमा हुनसक्छ सो यसरी चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ मैले क्रिएट गरिदिएँ र यो सिस्टम चाहिँ मजाले विद्यार्थीले एकदमै इन्ट्रेस्ट देखेर चाहिँ चलाएँ अब यति भन्दा म ब्याक टु स्लाइडमा जान्छु सो मैले के गरेँ भन्दाखेरि इङ्गेज लर्निङको कन्सेप्टलाई इम्प्लिमेन्ट गर्न मेरो चाहना के हो भने मैले स्टुडेन्ट सेन्टर्ड डिजाइन बनाउन खोजिरहेको छु किनकि स्टुडेन्ट सेन्टर्ड बनायो भने स्टुडेन्टले आफै इन्ट्रेस्ट दिएर पढ्छ भनेर मैले एउटा एक्सपेरिमेन्ट गरिरहेको छु त्यो गर्नको लागि मैले उनीहरूलाई मोटिभेट गरेर डिस्कसन फोरम क्विज रिफ्लेक्सन विकी च्याटहरू फिचरहरू त्यहाँ राखिदिएँ सिस्टममा उनीहरूले मजाले चलाए अब यो किन गरे हो भन्दाखेरि यो एकदम इन्ट्रेस्टिङ छ यो कुरो हाम्रो मैले यो युज गरेको सिस्टम चाहिँ के हो भन्दाखेरि यसलाई मुडल सिस्टम भन्छ मोडुलर अब्जेक्ट ओरिएन्टेड डाइनामिक लर्निङ इन्भाइरोमेन्ट यसको फुल फर्म चाहिँ मुडल सिस्टम भनेको चाहिँ ओपन सोर्स हो तपाईँले मजाले डाउनलोड गर्न सक्नुहुन्छ है अनि त्यो डाउनलोड गरिसकेपछि त्यसमै एउटा डिफल्ट इन्टरफेस आउँछ क्या जस्तो यो तपाईँको डिफल्ट इन्टरफेस भयो यसमा तपाईँले मजाले पिडिएफ ल्याउने भिडियो ल्याउने यो गर्न मिल्छ तर भइदियो के भन्दाखेरि यहाँ भेराइटिज अफ उता भएन कन्टेन्ट भनेको मेरो विद्यार्थीले थर्ड इयरमा मेरो सिस्टम चलाउनुभन्दा अगाडि उनीहरूले यो मुडल सिस्टम पहिले चलाएर आएको छ उनीहरूलाई पहिले अनुभव छ अब मैले के भने भन्दाखेरि मैले एउटा सिस्टम बनाउँदैछु तिमीलाई यहाँ चाहिँ बेसिकली कन्टेन्ट भनेको टेक्स्ट हुन्छ भिडियो हुन्छ अथवा टेक्स्ट प्लस भिडियो हुन्छ तिमीलाई कस्तो खालको कन्टेन्ट मनपर्छ भनेर सोधेँ 82%ले के भन्यो भने सर टेक्स्ट एन्ड भिडियो दुइटै राख्नुपर्छ भन्यो अब मैले त अब 82% भन्दा त धेरै हो होइन धेरै भएपछि ल मैले चाहिँ टेक्स्ट प्लस भिडियो पनि राखेँ टेक्स्ट पनि राखेँ भिडियो पनि राखेँ मजाले त्यो उनीहरूको चाहना अनुसार दिन एउटा प्रयास चाहिँ गरेँ मैले त्यसपछि अनि यो बन्यो जुन पहिला उनीहरूले यस्तो इन्स्ट्रक्सनल डिजाइन उनीहरूले यो त बाई डिफल्ट इन्स्ट्रक्सन डिजाइन यसमा मजाले त्यहाँ अप्सन हुन्छ अनि अपलोड गरिदिने होइन त्यसपछि मैले यस्तो खालको इन्स्ट्रक्सनल डिजाइन बनाएँ यहाँ चाहिँ तपाईँको टेक्स्ट छ भिडियो छ यो रिसर्च पेपरहरू छ आर्टिकलहरू छ टेक्स्ट प्लस भिडियो छ डिफ्रेन्ट खालको चाहिँ कन्टेन्टहरू दिन मैले एउटा सिस्टम बनाएँ त्यसपछि अनि उनीहरूले चाहिँ त्यो सिस्टमलाई चलाउन मैले चाहिँ त्यसलाई एक्टिभ बनाउन डिस्कसन फोरमहरू एड गरेँ जस्तो एउटा इक्जाम्पल एउटा स्टुडेन्ट एउटा प्रब्लम राख्थ्यो कि यो पेन ड्राइभ चाहिँ गुड डिजाइन हो कि ब्याड डिजाइन हो भनेर एउटा लेख्यो त्यसमा आयो रिप्लाई कुनैले गुड भन्ला कुनैले ब्याड भन्ला यसरी चाहिँ उनीहरूले आफै कुराहरू गरिरहेछ अर्को चाहिँ मैले फिडब्याक लिएँ मैले अहिले पनि देखाएँ एक्जाम्पल अब कस्तो चाहिँ फिल भइरहेछ त मेरो कन्टेन्ट तिमीलाई मन परेको छ कि छैन मन परेको छ भने किन मन परेको भन्नु पर्यो मन परेको छैन भने के चाहियो त्यो पनि भन्नु पर्यो भनेपछि अहिले एकजनाले के भन्यो यो त एउटै ट्याबमा खोज्दो रहेछ सर गाह्रो भयो भनेपछि मैले विकमा त्यसलाई इम्प्रुभ गरेँ यसरी चाहिँ हरेक हप्ता चाहिँ फिडब्याक पनि म लिन्छु त्यसपछि जेनरल च्याट सेसन यसमा मजाले उनीहरूले ग्रुप बनाएर च्याट गर्छन् होइन त्यसपछि अर्को भनेको विकी भन्ने फिचर छ विकीमा चाहिँ कुनै एउटा मैले टपिक दिने त्यो टपिकको बारेमा तिमी लेख भने चाहिँ एउटा लेख्छ मजाले लेख्छ अनि अर्कोले त्यसमा एडिट गर्छ सो यसरी चाहिँ एउटा कन्टेन्ट पनि तयार भइरहेछ त्यसपछि अब म एज अ इन्स्ट्रक्टर त्यो त
लर्नर्सहरूले गर्ने काम भयो। अब इन्स्ट्रक्टरले के गर्छ भन्दाखेरि इन्स्ट्रक्टरले हेर्न मिल्छ क्या, ओहो मैले बनाए डिफ्रेन्ट फिचर्सहरू चाहिँ कतिचोटि युज भएको छ होइन, त्यो सबै हेर्न मिल्छ मैले, यो चाहिँ एउटा एनालाइसिस। अनि अर्को मैले के हेर्न मिल्छ भन्दाखेरि धेरैजना स्टुडेन्ट छन्, अब को स्टुडेन्टले चाहिँ सबै फिचर चलाएको रहेछ अथवा धेरै फिचर चलाएर छ, को स्टुडेन्टले चाहिँ थोरै चलाएर छ, मजाले हेर्न मिल्छ, एउटा ग्राफै आयो। अब यहाँबाट चाहिँ म एनालाइसिस गर्न सक्छु कुन चाहिँ विद्यार्थी चाहिँ धेरै चलाउँदो रहेछ मेरो सिस्टममा, ठ्याक्कै थाहा हुन्छ। जस्तो यहाँ चाहिँ उज्जवल बस्नेत भन्नेले लगभग सबै एक दुईवटा छोडेर सबै चलाएको छ, यो केटोले चाहिँ अरूले भन्दा बढी नै इन्जोय गरेर छ भन्ने मलाई फिलिङ आइरहेछ अब यो हेरेर होइन। त्यसपछि अरू भनेको यो चाहिँ म आफै भयो, म एडमिन अथवा इन्स्ट्रक्टर, मैले कुन बेला के चलाएँ यो पनि हेर्न मिल्छ, मैले कुन समयमा के चलाएँ भनेर। अनि त्यसपछि अब यति मात्र गरेर भएन, म त आइटीको स्टुडेन्ट। अब मेरो चाहना के थियो भन्दाखेरि मैले बनाएको जुन स्ट्रक्चरल डिजाइन चाहिँ राम्रो छ कि छैन त्यो त मैले भन्ने होइन, त्यो त स्टुडेन्टले भन्ने हो नि त। भनेको अब मैले चाहिँ स्टुडेन्ट सेन्टर डिजाइन बनाउने भनेर त भने, तर त्यसको एनालाइसिस गर्दाखेरि के छ, रिजल्ट पोजिटिभ आएको छ कि छैन त्यो त चेक गर्नु पर्यो नि त। भनेपछि मैले के गरेँ भन्दाखेरि एउटा चाहिँ सिस्टम युजबिलिटी स्केल भन्ने हुन्छ, युजरको सेटिस्फ्याक्सन मैले चेक गरेँ। जस्तै एउटा एक्जाम्पल दिन्छु, आई थिङ्क द्याट आई वुड लाइक टु युज दिस सिस्टम फ्रिक्वेन्टली, यसको भ्यालु 2.9 आयो। 2.9 भनेको चाहिँ यसको म्याक्सिमम भ्यालु 5 हुन्छ। अनि 108 जना स्टुडेन्टसँग मैले सर्वे लिएँ, अनि त्यसपछि एभरेज निकालेँ, एभरेज निकाल्दा 2.9 आयो, यसको फुल भ्यालु 5, यो चाहिँ नर्मल इन्टरफेसमा। तर मैले बनाएकोमा चाहिँ 3.9 भने चाहिँ कस्तो राम्रो इम्प्रुभमेन्ट भएको छ होइन। यसै गरी चाहिँ त्यो भ्यालुजले पनि देखाउँछ कि जस्तो अर्को चाहिँ आई फाउन्ड द भेरियस फङ्सन इन द सिस्टम वेयर वेल इन्टिग्रेटेड, राम्रोसँग राखेको छ, यसको 3 यसको 3.7। सो यसले के देखाउँछ भन्दाखेरि मैले बनाएको सिस्टम साँच्चीकै स्टुडेन्टलाई चाहिँ निकै मन परेको रहेछ है, किनकि यो इभ्यालुएसनको त मैले मार्क राखेको हुन्न, मेरो सिस्टमको एकदम राम्रो कुरा भनेर त म भन्दिनँ। तिम्रो मलाई फिडब्याक चाहियो, तर फिडब्याक चाहिँ अनेस्ट हुनु पर्यो, त्यो जे पाए चाहिँ इन्ट्री गर्ने होइन। अनेस्ट फिडब्याक भने चाहिँ यो दिज आर द अनेस्ट फिडब्याक। यसले चाहिँ के देखायो भन्दाखेरि मेरो सिस्टमले राम्रो काम गरिरहेको छ भने एउटा प्रुभ गर्यो। त्यसपछि मैले अब यो चाहिँ सरहरू म्यामहरू उसको हुन्छ म्याथको, यसलाई हामी बक्स प्लट भन्छौँ। यसमा फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टरको हेरेर चाहिँ हामी गर्छौँ। यो बक्स प्लट हेर्दाखेरि पनि तपाईँको यहाँ चाहिँ अलिक भेरिएसन आयो, यो चाहिँ नर्मल इन्टरफेस, यो भेरिएसन आइरहेछ क्या। तपाईँको जुन उनीहरूको एनालाइसिसमा चाहिँ डिफ्रेन्सेसहरू आइरहेछ, त्यो ठुलो छ यो बक्स प्लटको साइज। तर यहाँनिर चाहिँ हेर्नुभयो भने चाहिँ हाई सिलिङ भ्यालुमा चाहिँ धेरैको त्यो के रेस्पोन्सेसहरू चाहिँ तपाईँको हाई सिलिङ भ्यालुमा छ। सो यसले पनि के देखाउँछ भने नयाँ स्ट्रक्चरल डिजाइनले चाहिँ राम्रै काम गरिरहेको छ है भन्ने एउटा यो पनि एउटा आधार हो। अब त्यसपछि एउटा मलाई समस्या कहाँ थियो भन्दाखेरि अब स्ट्रक्चरल डिजाइन त बनाइयो तपाईँको टेक्स्ट र भिडियो राखेर, अब त्यो फेरि मेरो विद्यार्थीले मन पराउँछ मन पराउँदैन, मन पराएन त यो फेरि बनाउनु गाह्रो छ क्या, त्यति सजिलो छैन यो। दिनरात हामी बसेर पुरै प्लान गरेछौँ। अनि मलाई टेन्सन के हो भने यो मन पराएन भने यत्रो मेहनत पनि खेर जाने भयो, टाइम पनि वेस्ट जाने भयो, अर्को सिस्टम फेरि कहाँ बनाउनु भनेपछि अनि के सोचेँ भन्दाखेरि अब म यो सिस्टम चाहिँ ठिक चाहिँ छैन भनेर लास्ट इयर यही पढ्ने सब्जेक्ट, जुन सब्जेक्ट मैले अहिले स्टुडेन्टलाई पढाउँदैछु लास्ट इयर त मैले अर्को ग्रुपलाई त त्यो सब्जेक्ट पढाएँ नि त, तर त्यो उनीहरूले त डिफल्ट युजर इन्टरफेस त युज गर्यो, उनीहरूसँग म गर्छु टेस्टिङ, किनकि उनीहरूसँग त डिफल्टको पनि आइडिया छ। भनेपछि मैले जुन सब्जेक्ट मैले जुन ग्रुपलाई पढाउँदै थिएँ त्यही सब्जेक्ट पढाएको लास्ट इयरको ग्रुपलाई मैले मजाले चाहिँ ल यो चाहिँ तिमीहरूको मलाई चाहियो फिडब्याक भनेर एउटा विक 1को मात्रै मैले बनाएँ कि कन्टेन्ट, विक 1को मात्रै। त्यसपछि अनि त्यहाँबाट पनि उनीहरूको यो लगभग यो धेरै थियो, लगभग यो त 250 मैले धेरै ग्रुपलाई चाहिँ पढाएको रहेछ सब्जेक्ट। 250 जना स्टुडेन्ट जसले चाहिँ त्यो पढाएको छ सब्जेक्टसँग मैले लिँदाखेरि चाहिँ के आयो रिजल्ट भन्दाखेरि यो यसको एभरेज भ्यालु 72 को अराउन्डमा आयो, 100मा 72 को अराउन्डमा। भनेपछि यो हाम्रो यो डिजाइन पार्टबाट चाहिँ यो एकदम राम्रो हो। यो चाहिँ एभरेज 68 भन्छ, त्योभन्दा धेरै आयो भने राम्रो हो। तर यो अझ राम्रो आउन सक्थ्यो, किन अलिक कम आयो भने उनीहरूले त खालि विक 1 मात्रै हेरेको छ, 2, 3 हेरेको त झन् धेरै आउँथ्यो होला, त्यो 2, 3 त मैले बनाएकै छैन। सो यसले पनि के देखायो भने अब म अगाडि बढ्दा हुन्छ भनिसकेपछि त्यो खालको इन्डिकेसन आयो। अब यो भनेको चाहिँ अब्जेक्टिभ भयो, सेटिस्फ्याक्सन, खालि उनीहरूले टिक लाउने भयो। अब मैले चाहिँ उनीहरूले के छ कस्तो फिल गरिरहेछ भनेर गर्नको लागि चाहिँ मैले सब्जेक्टिभ लिनुपर्छ सेटिस्फ्याक्सन। अनि त्यही कुरा मैले प्याराग्राफमा लिँदाखेरि पनि यहाँ सर्टेन स्टुडेन्टहरूको मात्र राखेको छु, मैले धेरै छन् स्टुडेन्टहरू अनि कुनै राखेको। अनि यो कुराले पनि के सो गर्यो भन्दाखेरि चाहिँ विद्यार्थीले चाहिँ राम्रै इन्जोय गरे जस्तो चाहिँ यो कुराले पनि सो गरिरहेछ।
सरको म्युट भयो चाहिँ के अनम्युट भयो माइक चाहिँ म्युट गरिदिनुहोस् न साउन्ड आइरहेछ ब्याकग्राउन्ड प्लिज माइक म्युट गरिदिनुहोस् है थ्याङ्क यू अनि यो कुराले के देखायो भन्दा ए ल भन्छ विद्यार्थीले राम्रै इन्जोय गरिरहेछ भन्ने कुरा यसलाई चाहिँ हामी सब्जेक्टिभ सेटिस्फ्याक्सन भन्छौँ त्यसपछि अब यतिले मात्र मलाई पुगेन अब मैले के गर्न खोजिरहेको छु भने जुन त्यो नयाँ स्ट्रक्चरल डिजाइन मैले बनाएँ मैले डाटा एनालाइसिस गरेको मैले सो गरेको अब रिजल्टले के भन्छ भनेपछि जस्तै म एक्जाम्पल दिन्छु आई थिङ्क द्याट आई वुड लाइक टु युज दिस सिस्टम फ्रिक्वेन्टली मलाई यो सिस्टम एकदम मन पऱ्यो म एकदम चलाउन चाहन्छु भन्ने एभरेज भ्यालु 3.9 आयो त्यो मैले अहिले पनि भनिसकेँ तर 54% धेरैले चाहिँ रेटेड 4 गर्यो क्या 5 भनेको त पर्फेक्ट खतरा एकदम तगडा 5 भयो 4 भनेको एकदम राम्रो हो क्या फेरि 4 त्यो 4 आउनु भनेको एकदम राम्रो हाम्रो त्यो एनालाइसिस एकदम राम्रो मानिन्छ 5 मा 4 भनेको एकदम राम्रो म्याक्सिमम स्टुडेन्टले 4 गर्यो क्या अनि थाहा भयो कि ओहो ल भनेपछि धेरै विद्यार्थीको चाहिँ तपाईँको एभरेज भ्यालु भन्दा नि हाई रहेछ धेरै विद्यार्थीको अप्सन सो यस्तो कुराले चाहिँ यो साँच्चै राम्रै काम गरिरहेछ भन्ने चाहिँ एउटा यो प्रुफ पनि हो अब यतिले मात्र पुगेन अब अर्को फरक एङ्गलले हेर्नु पर्यो भनेर मैले अर्को एउटा मेथड अहिलेको चाहिँ सिस्टमको युजरको बुझेँ मैले पर्सेप्सन बुझेको अर्को चाहिँ इज अफ युज र युजफुलनेस कतिको भएको छ यो सिस्टम भनेर चाहिँ त्यो अनुसार पनि मैले यसलाई एनालाइसिस गरेँ त्यो एनालाइसिसले पनि के देखायो भन्दाखेरि रिजल्ट एकदमै पोजिटिभ छ र यो सिस्टमले राम्रो काम गरिरहेछ भन्ने कुरा चाहिँ त्यो एनालाइसिसबाट पनि आयो अब यो चाहिँ भयो तपाईँको युजरको उल्लेख मैले फिडब्याक अब यो चाहिँ युजरको फिडब्याकबाट ल राम्रै आयो ठिक छ तर यति मात्र पुग्दैन किन पुग्दैन भन्दाखेरि त्यो विद्यार्थीले पहिल्यै डिफल्ट युजर इन्टरफेस चलाइरहेको थियो मैले नयाँ सिस्टम दिएँ अब उनीहरूको लर्निङ ह्याबिट्स नै इम्प्रुभ भएन भने त खासै काम त लागेन भने चाहिँ उनीहरूको र त्यो लर्निङ ह्याबिट्स भनेको चाहिँ फेरि मैले भनेर हुने पनि होइन उनीहरूको आफ्नो इन्ट्रेस्टले चाहिँ बढ्नु पर्यो अनि मैले यसको पनि एउटा स्टडी गरेँ जस्तो एउटा मैले क्वेसन सोधेको थिएँ हाउ मेनी आवर्स पर विक डिड यु भिजिट इएलएफ साइट इएलएफ भनेको चाहिँ त्यो हाम्रो केयुको लागि इएलएफ भन्छौँ हामी त्यो डिफल्ट युजर इन्टरफेस यहाँ हेर्नुभयो भने इन्ट्रेस्टिङ आज रिजल्ट यो थर्ड इयरको स्टुडेन्टको है फेरि हाम्रो आइटीको लेस देन 2 आवर्स हेर्नु त यहाँ 78% भनेको त राम्रो सिस्टम त चलेकै रहन्छ त्यो थाहा भयो मलाई 78% स्टुडेन्टले त 2 घन्टा पनि चलाउँदैन रहेछ हाम्रो केयु सिस्टमलाई हेर्नु त कति बोर कुरा भयो यो त थाहा नै थिएन अब बल्ल थाहा भयो अनि जब यो नयाँ स्ट्रक्चरल डिजाइन दियो त्यो लेस देन 2 आवर त हेर्नु त यहाँ 78 बाट 6 मा झर्यो भनेपछि त ओहो यो त ड्रास्टिक इम्प्रुभमेन्ट भयो नि त यो त सेम युजर है फेरि म्हणजे यो एउटा चाहिँ प्रुफ भयो हाम्रो लागि अर्को क्वेसन थियो वाट इज द फ्रिक्वेन्सी अफ योर भिजिट भने तपाईँ कतिको फ्रिक्वेन्ट चलाउँथ्यो एउटा ओकेजनली भने त 59 कहिले काहीँ चलाइन्छु म भन्ने टाइपको ल्याएर त्यो 59 त झरेर उहाँ झऱ्यो क्या 7 मा भनेपछि राम्रै चाहिँ इम्प्याक्ट ल्याएको रहेछ है यो स्ट्रक्चरल डिजाइनले हाउ अफन डु यु पार्टिसिपेट इन द डिस्कसन फोरम ल हेर्नु त नेभर 59% यो त अति भयो नि किन भन्दा त तपाईँको इङ्गेज लर्निङको एउटा मेन एट्रिब्युट भनेको तपाईँको डिस्कसन फोरम हो क्या अब मान्छे इन्टरेक्टै गर्दैन रहेछ गर्ने के अब 59 भने धेरै हो त्यो 59 झरेर चाहिँ कहाँ भयो 4 मा झऱ्यो ल हेर्नु यो अर्को इम्प्रुभमेन्ट भयो सो त्यसपछि अर्को क्वेसन थियो हाउ अफन डु यु भिजिट द त्यो नोटिफिकेसन जस्तो मैले केही कुराहरू होमवर्कहरू दिएँ भने त्यो नोटिफिकेसन आउँछ क्या त्यो पनि हेर्नु त ल नेभर 18 ओकेजनली 52 भने चाहिँ खासै वास्तै रहन्छ त्यो पनि त्यो 18 झऱ्यो उसमा झऱ्यो 3 मा 52 झऱ्यो 28 मा झऱ्यो ल हेर्नु यो कम्पेरेटिभ एनालाइसिस गरिरहेको छु क्या मैले जुन तपाईँहरूले गर्नुहुन्छ म्याथमा यो रिसर्चहरू त्यही हो यो गरे त्यसले के देखायो भने यो त राम्रो एकदम राम्रो इम्प्याक्ट चाहिँ ल्याएको रहेछ भन्ने कुरा मैले भने होइन यो स्टुडेन्टको डेटाले चाहिँ सो गरिरहेछ कि अनि त्यसपछि अब मैले फरक एङ्गलबाट हेर्न खोजेँ अब यिनीहरू एटिट्युड के छ उनीहरूको पोजिटिभ छ कि के छ नेगेटिभ छ यसमा होइन भनेपछि त्यो एटिट्युडको बेसमा पनि एनालाइसिस गर्दाखेरि चाहिँ यसको जुन मिन भ्यालुहरू आएको छ त्यसले पनि के देखायो भन्दाखेरि यो चाहिँ राम्रो काम गरिरहेको छ है किन भन्दाखेरि तपाईँले यसो याद गर्नुभयो यहाँ भने त्यही मोस्ट स्टुडेन्टको चाहिँ के अरे रेटिङ एकदम राम्रो छ र एभरेज भ्यालु पनि तपाईँको एकदम राम्रो छ सो त्यो कुराले के देखायो एटिट्युड पनि एकदम राम्रो छ यो चाहिँ भयो त्यो सिस्टमको यो एनालाइसिस गरेको जुन तपाईँहरूले पनि गर्नुहुन्छ तपाईँहरू म्याथको पढ्नुभयो त्यो बाहेक चाहिँ हामीले टेक्नोलोजी भनेको चाहिँ यो अस्ति पेन्डेमिक नभएको भए सायद त्यो इन्स्ट्रक्सनल डिजाइन म तयार गर्दिनँ थिएँ किनकि मैले पनि क्लासमा जाने पढाउने त्यही नै इन्जोय गरिरहेको थिएँ क्या अनि हाम्रो उसले भन्नुहुन्छ क्या मनिष सरले तपाईँको च्यालेन्ज आउँदाखेरि अघि हिरो भन्नु भएको थियो नि हिरो च्यालेन्ज आउँदाखेरि त्यो च्यालेन्जलाई जसले एड्रेस गर्छ त्यो हिरो हो भन्नु
अब च्यालेन्ज भइदियो घरमा बसेर पढाउनु पर्ने, अब के गरी पढाउने, अनलाइन फेरि पढाउनु गाह्रो पनि हुँदो रहेछ। एक डेढ घन्टा बोल्नु त निकै गाह्रो हुँदो रहेछ पढाउने मान्छेलाई। अब स्टुडेन्ट पो आनन्दले गफ सुन्यो होइन, टिचर त बोले गर्नुपर्छ। अब के गर्ने भनेर मलाई पनि गाह्रो भयो क्या। अनि मैले सोचेँ अब एउटा इन्स्ट्रक्सनल डिजाइन म बनाउँछु भनेपछि अब मलाई यति इजी भएको छ, म त यो लकडाउन अर्को 1 वर्ष बढे पनि मलाई चाहिँ खासै केही फरक पर्दैन। घरमा इन्टरनेट चाहिँ हुनु पर्यो, मैले मजाले इन्जोय गरेर पढाइरहेको छु, मलाई झन् सजिलो भएको छ अहिले होइन। अनि मेरो विद्यार्थीले झन् इन्जोय गरिरहेको छ क्या, मैले त एकदमै इन्जोय गरेको छु फ्रेङ्कली भन्दाखेरि। त्यो च्यालेन्जलाई चाहिँ एड्रेस गर्नुपर्छ भने त्यो च्यालेन्जलाई एड्रेस गर्नुको लागि यो इन्स्ट्रक्सन डिजाइन बनाएको होइन। त्यो चाहिँ भयो अहिले यो लकडाउन पछिको कामहरूको बारेमा भने। त्यसपछि अहिले मात्र होइन हामीले टेक्नोलोजी युज गर्ने, हामीले टेक्नोलोजी जब हाम्रो यो पेन्डेमिक हुँदैन थियो त्यो बेला पनि हामी युज गर्थ्यौँ क्या। जस्तै त्यसमा चाहिँ डिफ्रेन्ट अब टेक्नोलोजी डिभाइसेसहरू हामीले युज गरेर चाहिँ उनीहरूको कन्सेप्टहरूलाई यसरी डेमोन्स्ट्रेसन हामी गर्छौँ। डेमोन्स्ट्रेसन उनीहरूले प्रोजेक्टहरू गर्छन्, उनीहरूले एक्सप्लेन गरेको बुझ्न गाह्रो हुन्छ। अनि त्यही प्रोजेक्ट चाहिँ उनीहरूले यसरी टिभीमा डेमोन्स्ट्रेट गर्यो भने कस्तो राम्रो बुझिन्छ क्या। यो हाम्रो रिसर्च ल्याब हो र यसरी पनि हामीले डिफ्रेन्ट टेक्नोलोजीहरू चाहिँ पहिला पनि युज गरिरहेको थियौँ। र अब त्यसपछि एउटा च्यालेन्ज चाहिँ कहाँ आइदियो मलाई भन्दाखेरि इभ्यालुएसन पार्टमा। किन पढाउने त मैले देखाइहालेँ, इन्स्ट्रक्सनल डिजाइनबाट राम्रोसँग चाहिँ अध्ययन भइरहेछ मजाले, मलाई त झन् सजिलो पनि भइरहेछ। तर मलाई इभ्यालुएसनमा चाहिँ हाम्रो अब डिपार्टमेन्टबाट चाहिँ ल सुनिल सर तपाईँले इभ्यालुएसन पठाउनु पर्यो विद्यार्थीको भन्नुहुन्छ। अब कसरी गर्ने इभ्यालुएसन, त्यो त मलाई भयङ्कर च्यालेन्ज लाग्यो। विद्यार्थीको अनुहार देखाएको छैन मैले, अब एक दुईजना बाहेक जो इन्टरेक्ट गर्छ उसलाई म चिन्छु, अर्को त अनुहार पनि थाहा छैन। अब इभ्यालुएसन यत्तिकै फेरि हाम्रो युनिभर्सिटीमा फेरि इभ्यालुएसन एकदम स्ट्रिक्ट हुन्छ, फेरि त्यो यत्तिकै अनुहार हेरेर मार्क्स दिने पनि भएन। भोलि त्यो अनुहार हेरेर मार्क्स दियो भने यो टिचर त कामै नलाइने छ, यो त हावामा दिँदो मार्क्स भनेर अर्को फेरि बेज गर्दै हिँड्छ। अब इभ्यालुएसन त अलिक स्ट्रिक्ट पनि हुनु पर्यो, अलिकति अनबायस पनि त हुनु पर्यो नि होइन। अनि के गर्ने भने एकदम टेन्सन भयो। अब के गर्ने, सबजनाको घरमा आफ्नो प्रब्लम छ। अनि मैले एउटा आइडिया के लगाएँ भने यिनीहरूलाई म ग्रुप वर्क दिन्छु, एउटा प्रोजेक्ट दिन्छु। त्यो प्रोजेक्टमा चाहिँ यिनीहरूलाई मैले पढाएको कुरा इम्प्लिमेन्ट गर भन्छु, एउटा टपिक पनि म दिन्छु यिनीहरूलाई। अनि तिनीहरूलाई चाहिँ अब हेर्नु त पर्यो, अब कहिले उनीहरूको घर इन्टरनेट नहुने, कहिले मेरो घर नहुने। अनि त्यो कुरालाई चाहिँ तिमीले भिडियो बनाऊ, भिडियो बनाएर चाहिँ मलाई पठाइदियो, म मेरो युट्युब च्यानलमा राख्छु। र यसको यति धेरै फाइदा भयो। एउटा फाइदा के हो भने त्यही बेला इभ्यालुएसन गर्न नि परेन होइन। मजाले आफूले राति कहिले म 12 बजी उठ्थेँ, राति कहिले बिहान 4 बजी उठ्थेँ, अनि गर्थेँ क्या इभ्यालुएसन। आफूले जुन बेला मनलाई त्यही बेला इभ्यालुएसन गर्ने, मलाई कति सजिलो एउटा त्यो फाइदा। त्यसपछि जब त्यो भिडियो अपलोड गरियो, यो त जिन्दगीभरि ती हुने भयो नि त। अब मैले मेरो स्टुडेन्टहरूलाई लगाएर त्यहाँ मिनी रिसर्च प्रोजेक्ट भने यस्तो हुनुपर्छ भनेर सो गर्ने कति सजिलो भयो। घरिघरि एउटै कुरो मलाई भन्नु पनि परेन। भनेपछि मैले के गरेँ भन्दाखेरि एउटा युट्युब उनी बनाइदिएँ च्यानल। अनि युट्युब च्यानलमा चाहिँ मैले के गरेँ भन्दाखेरि स्टुडेन्टको प्रोजेक्टहरूलाई यसरी राखिदिएँ मैले, यो डिफ्रेन्ट प्रोजेक्टहरू स्टुडेन्टको। अब अनि त्यसपछि स्टुडेन्टहरूले चाहिँ मजाले जुन उनीहरूले प्रोजेक्टहरू गर्छ, टास्कहरू उनीहरूले गर्छ, त्यसलाई चाहिँ उनीहरूले यसरी मजाले यसरी त्यहाँ उनीहरूले पनि राखेको छ, सब टाइटल पनि राखेको छ। एक्चुली हेरौँ है त, यो इन्ट्रेस्टिङ छ। यो हाम्रो यो लर्निङ म्यानेजमेन्ट सिस्टमकै बारेमा एउटा चाहिँ असाइनमेन्ट गरेको छ, साउन्ड चाहिँ आएन होला अथवा सानो आयो होला। अनि उनीहरूले मेरो स्टुडेन्ट बनाएको भिडियो हेर्नुहोस् त कति इन्ट्रेस्टिङ छ। पुरा यो मान्छे बनाएर पुरै एक्टिङ गरेर होइन। अनि उसले चाहिँ सबैले बुझोस् भनेर तर सब टाइटल पनि हालेको छ। भनेको विद्यार्थीलाई चान्स दियो भने त गर्ने रहेछ नि त। यस्तो भिडियो त उनीहरूले विद्यार्थीले अहिलेसम्म बनाएकै छैन सर भन्थ्यो। ल हेर्नु त कति राम्रो भिडियो बनायो मेरो विद्यार्थीले। यो असाइनमेन्ट हो, यो मैले एउटा दिएको असाइनमेन्टलाई उनीहरूले भिडियोमा यसरी कन्भर्ट गरेर चाहिँ एक्सप्लेन गरिरहेछ लर्निङ म्यानेजमेन्ट सिस्टमको बारेमा चाहिँ भिडियो। यस्तो खालको टास्कहरू दिएर चाहिँ मैले पेन्डेमिकको बेला पनि मजाले काम गरेँ। अझ मलाई भन्नुहुन्छ भने एकदम सजिलो पनि भयो, झन् इजी गोइङ भयो। अहिले मैले एकदमै इन्जोय गरेर चाहिँ मलाई गाह्रो भएकै छैन। मैले त यो सधैँ यो पेन्डेमिक भयो भने आई क्यान टिच भेरी वेल जस्तो लाग्छ होइन। किन भन्दाखेरि टेक्नोलोजीलाई चाहिँ हामीले एडप्ट गर्नुपर्छ क्या। अब मलाई आउँदैन, मलाई थाहा छैन भन्यो भने त अब त्यो त केही पनि नहुने भयो नि। सो यसरी चाहिँ मैले आफूलाई अपडेट गरेँ, एक्सप्लोर गरेँ क्या मैले। अब कसरी जस्तो यस्तो आइडियाहरू आयो नि त, के गर्ने कसो गर्ने। युट्युब च्यानल बनाउने त मेरो आइडिया थिएन। जब मलाई हाम्रो एचओडी सरले माग्नुभयो मार्क्स, ल इभ्यालुएसन गरेर मार्क्स दियो भन्नुहुन्छ, इभ्यालुएसन कसरी गर्ने भनेपछि यस्तो खालको डिफ्रेन्ट टेक्नोलोजीहरू युज गरेर चाहिँ हामीले सहज बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसपछि अब यो चाहिँ भयो मेरो आफ्नो कुराहरू, मैले आफूले गरेको कामहरू चाहिँ प्रस्तुत गरेँ। अब हामी सबै स्कुलको सर म्याडमहरू हुनुहुन्छ यहाँ, मलाई एकदम इन्ट्रेस्टिङ लाग्ने छ क्या यो कन्सेप्ट स्ट्रिम एजुकेसन है।
मैले यसमा अलिकति हेरि पनि रहेको छु इस्टिमेसन के कस्तो हुँदो रहेछ भनेर मलाई एकदमै मैले एक दुई ठाउँमा यो प्रोजेक्ट पनि हालेको छु स्टिम एजुकेसनसँग रिलेटेड त्यो प्रोजेक्ट सायद पऱ्यो भने म केही प्रोजेक्टहरू गर्नेवाला छु अनि यहाँ तपाईँको टी स्ट्यान्ड हामी सबैलाई थाहा छ स्टिम एजुकेसन भनेको साइन्स साइन्स टेक्नोलोजी इन्जिनियरिङ भनेको डिजाइन भइहाल्यो आर्ट्स भनेको ब्युटिफिकेसन एम भनेको म्याथ यसमा टीको एकदम ठुलो रोल छ कि तपाईँलाई इन्फर्मेसनहरू सर्च गर्नु पर्यो तपाईँ इन्टरनेट युज गर्नुहुन्छ केही तपाईँले डिजाइन बनाउनु पर्यो तपाईँले चाहिँ टुल्सहरू युज गरेर बनाउनुहुन्छ डिजाइनहरू सो यसमा पनि कति इम्पोर्टेन्ट छ टी हेर्नु त सो हामीले टेक्नोलोजी के टेक्नोलोजी युज गर्न सकिन्छ भनेर एक्सप्लोर गर्नु पर्यो अहिले जुन सर म्याडमहरूले पनि यो आइसिटी एप्लिकेसन इन साइन्स आइसिटी एप्लिकेसन इन म्याथ भनेर जुन दिइरहनु भएको छ जस्तो क्विजहरू कसरी लिने त्यो सबै कुराहरू चाहिँ टिमै आउँछ क्या सो त्यो भएर चाहिँ हामीले सबै कुराहरू चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ अब यति भन्दै फाइदा के हो त अब मैले चाहिँ स्टुडेन्ट सेन्टर लर्निङ गर्नुपर्छ किन गर्नुपर्छ र कस्तो हुनुपर्छ भनेर मैले आफ्नो एउटा सिस्टम पनि देखाएँ फाइदा के हो भन्दाखेरि मैले अघि पनि भनिरहेको छु कुराहरू मोटिभेसन त्यो सेल्फ मोटिभेसन लर्निङ इन्क्रिज मैले लर्निङ ह्याबिट्स नै देखाएँ कसरी मेरो सिस्टमले युजरको लर्निङ ह्याबिटमा व्यापक चेन्ज आएको छ लर्नर इज सेल्फ डाइरेक्टेड हेर्नु त मजाले आफ्नै हिसाबले पढ्ने मैले केही भनेको छैन आफ्नै हिसाबले पढ्ने कस्तो मजाले उनीहरूले इम्प्रुभ गरिरहेको छ अनि उनीहरू आफै इन्भल्भ भइरहेछ क्या सो त्यो भएर चाहिँ मैले चाहिँ यो डाइरेक्ट लेक्चर भन्दा पनि मैले आफ्नो यो पढ्ने तरिकालाई फरक गर्दाखेरि त कति राम्रो विद्यार्थीले बुझ्दो रहेछ र मार्क पनि यति राम्रो ल्याएको थियो जुन मैले अघि एउटा देखाएँ प्रोजेक्ट यति राम्रो प्रोजेक्ट गरेँ मेरो विद्यार्थीले भनेपछि हामीले अवसर दियो भने त गर्ने रहेछ नि त तर अवसर त हामीले दिने हो नि अवसर मात्र होइन हामीले आइडिया पनि दिनुपर्छ त्यो दियो भने त गर्दो रहेछ भनेको त एउटा एक्जाम्पल अघिकै भयो फाइनल्ली म अन्तिममा के भन्न चाहन्छु भने लर्नर सेन्टर डिजाइन अथवा स्टुडेन्ट सेन्ट्रिक अप्रोच भन्छौँ त्यसको फाइदा भनेको एउटा चाहिँ रिलेसनसिप हो रिलेसनसिप चाहिँ एकदम स्ट्रङ बनाउँछ इन्स्ट्रक्टर र लर्नरमा मैले अहिले पनि स्टुडेन्टहरूले टेस्ट गरेर हुन्छ सरको त्यो अस्तिको कोर्स त निकै इन्ट्रेस्टिङ भएको थियो पढ्न भनेर एउटा स्ट्रङ रिलेसनसिप चाहिँ बिल्ड गर्दो रहेछ अलिक फरक किसिमले पढाउँदाखेरि स्टुडेन्टले पनि टिचरलाई याद गर्दो रहेछ त्यो मैले आफैले भोगेको एक्सपिरियन्स मैले करिकुलमको कन्टेन्टहरूलाई डिफ्रेन्ट तरिकाले चाहिँ प्रस्तुत गर्न मैले एउटा जुन प्रयास गरेको थिएँ त्यो प्रयासले राम्रै रिजल्ट पनि ल्याएँ किन मैले डिफ्रेन्ट एङ्गलबाट हेरेको थिएँ अर्को इन्स्ट्रक्सन भयो इन्स्ट्रक्सनमा चाहिँ मैले विद्यार्थीको त फरक लर्निङ स्टाइल हुन्छ युजर प्रिफरेन्सेसहरू हुन्छ भने चाहिँ मैले फरक डाइनामिक कन्टेन्ट दिन मैले एउटा प्रयास गरेँ कुनै टेक्स्ट थियो कुनै भिडियो मात्र थियो कुनै इन्टरेक्टिभ भिडियो थियो कुनै टेक्स्ट प्लस भिडियो थियो त्यसले चाहिँ एउटा कस्तो भने तपाईँको पार्टिसिपेटिभ अप्रोचलाई चाहिँ एकदमै इन्करेज गरेको पाइयो त्यो जुन चाहिँ मैले भने होइन त्यो त स्टुडेन्टको डेटाले नै सो गरेको कुरो हो ग्रुपिङ मैले ग्रुपिङको इक्जाम्पल दिएँ त्यसले कोअपरेसन जस्तै अब इन्डिभिजुअल असाइनमेन्ट दिँदाखेरि गाह्रो हुँदो रहेछ अहिले पेन्डेमिकमा अब सबै घरमा प्रब्लम हुन्छ इन्टरनेट राम्रो चल्दैन अनि यो मैले चाहिँ ग्रुप टास्कहरू दिन्छु जहिले पनि अहिले मात्र होइन यो पेन्डेमिकभन्दा अगाडि पनि त्यही हो ग्रुप टास्कहरू त्यो ग्रुप टास्कले धेरै फाइदा हुँदो रहेछ अनि म विद्यार्थीहरूलाई के भन्छु भने तिमीले एभ्री सेमेस्टर ग्रुप नयाँ चेन्ज गर भनेको त तिमी एउटै ग्रुपसँग नहोइन तिमीले फ्रेन्डहरू पनि नयाँ बनाउनु पर्छ किनकि फरक फ्रेन्ड बनाउँदाखेरि त्यो डिफ्रेन्ट माइन्डहरू हुँदो रहेछ क्या त्यसले यस्तो राम्रो कन्स्ट्रक्टिभ आउँदो रहेछ नि आइडिया सो म चाहिँ केमा इन्करेज गर्छु भने ट्राई टु मेक ग्रुप विच इज न्यू इन एभ्री सेमेस्टर फरक ग्रुप बनाउँदाखेरि चाहिँ धेरै कुराहरू हुँदो रहेछ भन्ने कुराहरूमा त्यही अनुसार अहिले एउटा इक्जाम्पल पनि देखाएँ कस्तो राम्रो कामहरू गरेँ र इभ्यालुएसनको कुराहरू गर्दाखेरि मैले अहिले पनि भने मलाई कति गाह्रो भएको थियो इभ्यालुएसन गर्न तर कस्तो राम्रो एउटा युट्युबको आइडिया आयो मलाई ट्याक गरेँ कस्तो सजिलो मजाले इभ्यालुएट गरेँ मार्क पनि पढाइदिएँ स्टुडेन्ट दङ्ग म पनि खुसी काम पनि कस्तो राम्रो मेरो चाहिँ त्यो भिडियोजहरू पनि सधैँको लागि भयो अब भोलि अर्को विद्यार्थी आउँदाखेरि त मैले के पढाउनु पर्दैन ल त्यही भिडियो हेर भने सक्यो सो मल्टिपल इन्टेलिजेन्स हामीले इग्नोर गर्नु हुँदैन क्या कुराहरू अब म त टेक्नोलोजी आउँदैन म के गर्ने होला भन्यो भने त त्यो मान्छे कहिले पनि इम्प्रुभ गर्दैन अब एक्सप्लोर गर्नु पऱ्यो क्या आफूले मजाले एक्सप्लोर गर्नु पऱ्यो क्या के गर्न सकिन्छ भनेर म त अहिले पनि एक्सप्लोर गरिरहेको छु अझ मलाई यो इन्स्ट्रक्सनल डिजाइन अझ राम्रो मलाई बनाउनु छ किनकि अब अर्को ग्रुपलाई मैले आफ्टर 3 मन्थ मैले पढाउनु पर्छ त्यहाँ म यही दिन अब यसलाई अझ इम्प्रुभ गर्छु त्यो एउटा मलाई भोग छ क्या त्यो के हङ्गर भन्छ नि हङ्गर फर नलेज चाहिँ हुनुपर्छ मान्छेलाई म अझ सिक्छु भन्ने मलाई चाहिँ हङ्गर छ त्यो अनुसारले आफूलाई सधैँ इम्प्रुभ चाहिँ गरिरहेको छु सो फाइनली टेक होम मेसेज चाहिँ के हो यो प्रेजेन्टेसनको आजको सेसनको भन्दाखेरि स्टुडेन्ट सेन्टर्ड अप्रोच अथवा स्टुडेन्ट सेन्टर्ड टिचिङ लर्निङ मेथड अथवा लर्नर सेन्टर्ड डिजाइन हामी जे भने पनि
यो चाहिँ निड हो। अब अझै होइन अब यो तपाईँलाई इच्छा लाग्नु छ भने गर्नु, नभए होइन, त्यो होइन। किनकि अहिलेको पेन्डेमिकले यो त एकदम म्यान्डेटरी गरेको छ। अब अप्सन छैन, तपाईँले आफूले आफूलाई अपग्रेड गर्नु भएन भने यो टिचर यो स्टुडेन्ट आर बेटर स्मार्टर देन यु। किनकि अहिले नयाँ टेक्नोलोजी गरेर उनीहरूले तपाईँले पढाएको कुराहरू त मजाले इन्टरनेटमा पढ्छन् क्या मजाले। अब हामीले आफूले आफूलाई अपडेट गरेन भने त अब त सर्भाइभ गर्ने गाह्रो छ जस्तो लाग्छ। स्पेसली हाम्रो आइटी फिल्डमा त तपाईँको टेक्नोलोजी यति धेरै आउँछ कि बिहान भर्खर आज एउटा अन्डर ग्रेजुएटको प्रोजेक्टको एउटा उ थियो, उसले भने कति कुराहरू त मैले बुझेन भने मेरो स्टुडेन्टले भनेको कुराहरू। अब तिमीले कुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्यो भन्यो, यस्तो यस्तो प्रोग्रामिङ उसको नाम लिन्छ जुन मैले सुनेकै छैन क्या। भनेको हामी पढ्दाखेरि त त्यो मैले कहिले युजै गरिनँ, नामै सुनिनँ। सो अहिले चाहिँ उनीहरूले सर हामीले यो कस्तो राम्रो राम्रो उनीहरूले चाहिँ टुल्सको नाम लिन्छ, मैले सुनेको छैन। अनि मेरो काम चाहिँ खालि ल ठिक छ यस्तो राम्रो ल भन्यो अनि इन्करेज गर्ने, ल तिम्रो इन्टरफेस चाहिँ यस्तो हुनुपर्छ भने सिद्ध ल भनेको स्टुडेन्ट कति हामीभन्दा कति जान्ने हुन्छ। अनि मैले आफूलाई अपडेट गरिनँ भने त भोलि त स्टुडेन्टले त मलाई खासै भ्यालु पनि गर्दैन र मसँग केही सिक्न पनि आउँदैन क्या। सो त्यो चाहिँ एउटा बिग च्यालेन्ज हो। त्यही भएर हामीले चाहिँ यो सिक्ने चाहिँ जुन अहिले सरले पनि भन्नुहुन्थ्यो लाइफ लङ लर्निङ, त्यो लाइफ लङ लर्निङ चाहिँ हाम्रो एकदमै हुनुपर्छ। र जुन दिन हामीलाई फिल हुन्छ नि म त एकदम जान्ने है भनेर, त्यो चाहिँ हाम्रो डाउनफल सुरु हुन्छ। मलाई मनिष सरले भन्नुहुन्छ कि जहिले पनि तिमीलाई जुन दिन फिल हुन्छ नि तिमी एकदम जान्ने भयो भनेर, त्यो दिनदेखि तिम्रो चाहिँ डाउनफल सुरु हुन्छ। त्यही भएर हामी स्टुडेन्ट हो, हामी सबैजना स्टुडेन्ट हो भन्नुहुन्छ क्या। अनि मलाई एकदम त्यो कुराले एकदम मलाई चाहिँ यहाँ छोएको छ क्या। त्यही भएर म चाहिँ अहिले के गर्न थालेको छु भने कति कुराहरू आए पनि आएको छैन भनेर सुनेर बस्ने कि। त्यो सुनेर बस्दा एउटा फाइदा के हुँदो रहेछ भने जति नलेज आफ्नो छ त्यो त अपग्रेड हुँदै हुँदै जान्छ नि त होइन। अब मैले अनलाइन लर्निङमा केही कामहरू गरिरहेको छु तर आफूलाई परिचय दिनु पर्यो भने म त स्टुडेन्ट हो अनलाइन लर्निङको भनेर भन्छु कि, आफूलाई म स्टुडेन्ट भनेर म इन्ट्रोडक्सन गर्छु। सो त्यो हिसाबले चाहिँ एउटा लर्निङ चाहिँ सधैँ हुनुपर्छ जस्तो लाग्छ। र यति भन्दै यो चाहिँ हाम्रो रिसर्च ल्याब हो र रिसर्च ल्याबमा चाहिँ हाम्रो सर मनिष सर एडभाइजर हुनुहुन्छ, म चाहिँ लिड रिसर्चर अथवा लिड के यो ल्याब इन्चार्ज भनौँ। अनि हामीसँग चाहिँ अब अन्डर ग्रेजुएट मास्टर्स सबै विद्यार्थीहरू हामी यसरी सँगै चिया खाँदै अनि मजाले गफ गर्छौँ अनि कुनै प्रेजेन्टेसन टाइटलमा यसरी कुरा गर्छौँ, नलेज सेयरिङ गर्छौँ। सो यसरी चाहिँ हामी कामहरू गर्छौँ। हामी सबैजना चाहिँ मजाले बसेर कुनै एउटा नयाँ टपिकको बारेमा यसरी हामी गफ गर्छौँ। मनिष सरले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ, त्यसमा म पनि अलिअलि एड गर्छु, स्टुडेन्टले पनि एड गर्छन्, मैले पनि यो हेरेको छु सर भनेर। सो यस्तो खालको चाहिँ एजुकेसन चाहिँ हामी गर्छौँ। यसमा चाहिँ सबैजना मजाले इक्वल बसेर एकले अर्कालाई चाहिँ नलेज सेयर गरेर चाहिँ हामी यसरी चाहिँ हामीले कामहरू गरिरहेछौँ। यति भन्दै म आफ्नो प्रेजेन्टेसन यहीँ सघाउन चाहन्छु। तपाईँहरूलाई इन्ट्रेस्ट भयो होला। थ्याङ्क यू भेरी मच। केही छ भने अनि तपाईँहरूले क्वेसन सोध्नु सक्नुहुनेछ। थ्याङ्क यू। सर म्याडम प्लिज केही छ भने सोध्नु। सर म थोरै कुरा राखौँ। सर धेरै राख्नु भएन नि सर, हामीसँग टाइम छ। सर हजुरको प्रेजेन्टेसन अत्यन्तै राम्रो। यो अवसरको बारेमा अब कसरी विद्यालयलाई रन गरेर जाने भन्ने कुराको बारेमा चाहिँ धेरै भोक जाएको छ होइन सर। तर च्यालेन्जलाई फेस गर्ने चाहिँ चुनौती लागेर सरलाई केही कुरा गरौँ भन्न खोजेको। तर पनि त्यो च्यालेन्ज र चुनौती त हामीले नै गर्नुपर्छ। अब हाम्रा गभर्मेन्ट स्कुलका हाम्रो विद्यालयहरू कस्ता छन् भने सर, अब यसको लागि मैले के बुझिरहेको छु भने अब प्रविधि मैत्री नभइकन पनि नहुनेछ। अहिलेको यो पेन्डेमिक फेसले गर्दाखेरि हामीले हाम्रो यो टिचिङ लर्निङ प्रोसेसलाई हामीले चेन्ज नगरिरहने चाहिँ हाम्रो बाध्यता छ। तर विद्यालयको अवस्थाहरू कस्तो छ भन्नुलाई भने विद्यालयमा बल्ल बल्ल एउटा ल्यापटपसम्म हुन्छ, नेट छैन, विद्यार्थी के अरे गाउँमै टेलिफोन लाग्दैन। यस्तो बेलामा चाहिँ यो कसरी गर्ने बाध्यता छ। अब हामीले अहिले वैकल्पिक माध्यमबाट गर्ने हाम्रो सिकाइमा अधिकांश हाम्रा विद्यालयहरूमा हामीले चाहेर टिचरहरूको सुविधामा छ, नेट हुन्छ, बच्चाहरू नेटको एक्सेसमा छैनन्। यो चाहिँ च्यालेन्जलाई कसरी फेस गर्ने भन्ने चाहिँ अलिकति चुनौती छ। नत्र जुन अहिलेको विद्यार्थीको जुन भावना बुझेर शिक्षण गर्ने कुराहरू, यसलाई जुन लर्नरकै आधारमा चाहिँ नयाँ प्रोसेस बनाएर जाने कुराहरू त यो अत्यन्तै अनुकरणीय छ सर। यसलाई हामीले त्यतातिर ढाल्नै पर्नेछ। एउटा चुनौती चाहिँ यही, हामीले विद्यालय र विद्यार्थीसँग कसरी प्रविधिको एक्सेसमा पुर्याउने भन्ने कुरा चाहिँ यो गाह्रो छ सर। एकदम सर। अब हामीले चाहिँ मलाई के लाग्छ भने सर, अब मैले पनि पढाएको लगभग 13 वर्ष नै भइसक्यो। हामीले फिडब्याकहरू चाहिँ लिनुपर्छ क्या सर स्टुडेन्टसँग नि। जस्तै फिडब्याकहरू लिँदाखेरि चाहिँ कति कुराहरू
मलाई थाहा हुँदैन जस्तै मैले पढाएको एकदम राम्रो जस्तो मलाई फिल हुन्छ जबसम्म विद्यार्थीको फिडब्याक आउँदैन होइन हामीले सानो सानो कुराहरू चाहिँ कहिलेकाहीँ हामीले वास्ता गरे नि हुँदैनौँ त्यो फिडब्याक लिँदाखेरि हाम्रै स्किल नै डेभलप हुन्छ जस्तो मलाई लाग्छ सर एकदम सही हो त्यो त हो सर फिडब्याक त लिनै भयो हजुर 1% ब्याज दरमा ल्यापटप किन्न दिने रे भर्खरै बजेटमा आएको बजेटमा आयो 1% ब्याज दरमा ल्यापटप किन्न दिने रे विद्यार्थीलाई के गर्नु त अब हामीसँग अर्को अप्सनै छैन कति छुट दिने भयो ल्यापटपमा त्यो पनि होइन 1% ब्याज दरमा 2 वर्षभित्र पैसा तिरे हुने गरी अनुदान दिने अनुदानकै ऋण दिने एकदम ठिक हो सर त्यो भयो भने धेरै कुरा इम्प्रुभ हुन्छ अरू सर म्याडमहरू केही तपाईँहरूको जिज्ञासा छ अथवा केही सेयर गर्न चाहनुहुन्छ भने प्लिज हामी चाहिँ एकछिन टाइम छ केही कुराहरू सोध्नु होला 10 मिनट जति हामीसँग टाइम छ एक वर्ष ब्याज दरमा दिए पनि तिर्न नसक्ने विद्यार्थीहरू हुन्छन् नि सर हो एकदम सही दिनभरि मजदुरी गर्ने हाम्रो गभर्मेन्ट स्कुलमा अनि उनीहरूको एक्सेस नै पुग्दैन सबैजना एफोर्ड गर्न सक्दैन गाह्रो छ तपाईँको 1 लाख घटी त राम्रो हुने ल्यापटप अनि 1 लाख भनेको त ठुलो अमाउन्ट हो नि त्यही त 1 लाख नभइकन राम्रो ल्यापटप आउँदैन त्यही त यो गाह्रो च्यालेन्ज छ सर यो फेरि अलिक गाउँमा अलिक गाह्रै छ अब 1 लाखको ल्यापटप किन्नु भने त सहरमा नै च्यालेन्जै हो नि त्यही त हामीलाई त गाह्रो हुन्छ कोटा सिस्टम होला 200-400 एउटा कोटा होला सबैले चाहिँ त्यही त अनि अब मलाई सरहरूको एउटा के एक्सपिरियन्स अलिकति सरहरूले फिडब्याकहरू लिने अथवा विद्यार्थीसँग चाहिँ के छ पढाएको भने त्यस्तो लिने केही सिस्टम छ सर स्कुलमा अहिलेसम्म त्यस्तो गरिएको छैन सर आफैले मात्रै विद्यार्थीहरूसँग फिडब्याक लिने मात्रै हो हजुर अनि हामीले पढाउँदाखेरि चाहिँ के सर हामीले बोर्ड मात्रै युज गर्छौँ कि स्लाइड पनि युज गर्छौँ सर स्लाइड युज गर्दैनौँ सर बोर्डमा मात्रै हजुर अनि अब सरहरूको त अब म्याथको कुनै टुलहरू पनि युज गर्नुहुन्छ कि के छ सर सामान्य युज गर्छौँ सामान्य टुलहरू चाहिँ युज गर्नुहुन्छ हेलो सर हजुर सर सुन्नु भएको छ सुनेको सर भन्नु सर आइप्याड चलाइरहेको छु होइन हजुर अब बोर्ड जस्तै भइरहेछ सजिलो भइरहेछ मलाई चाहिँ सरको चाहिँ कता काभ्रे हो कि सिन्धुली सर घर चाहिँ मेरो चाहिँ यो बनेपाद नाला हो चण्डेश्वरी मावि कुन स्कुलमा पढाउनुहुन्छ चण्डेश्वरी मावि ए भने चाहिँ हाम्रो श्याम सरले तपाईँलाई भन्नुभयो श्याम सर मैले श्याम सरलाई उहाँलाई गराएको थिएँ कि रिक्वेस्ट काभ्रेको टिचरहरू खोजिदिनु होला भनेर श्याम सरलाई अनि म चण्डेश्वरी पनि म गएको थिएँ सर मावि त्यहाँ हाम्रो कम्प्युटरको टिचर एउटा हायर गर्नुपर्ने रहेछ मलाई श्याम सरले चाहिँ एज एन एक्सटर्नल मलाई बोलाउनु भएको थियो क्या त्यो बेला चाहिँ उहाँसँग मेरो परिचय भएको थियो त्यहाँ मोहन सर कम्प्युटर टिचर पनि हुनुहुन्छ प्रविधिमा हामीलाई अब केही पर्यो भने पाउनुहुन्छ अब सबैले अनलाइन क्लास लिइरहेको छु रेगुलर ए अनि अनलाइन चाहिँ केमा पढाउनुहुन्छ म चाहिँ पहिला ल्यापटपमा पढाएको मलाई अलिकति गाह्रो भयो होइन हजुर अनि आइप्याड पाएपछि अब बोर्ड जस्तै सजिलो भयो अनि जुम युज गर्नुहुन्छ कि गुगल मिट के छ पहिला वेबएक्स युज गरेँ यो जे होस् पहिलोको अब पहिलो लहरमा भन्नु पर्यो अनि दोस्रो लहरमा चाहिँ अहिले प्राय स्टुडेन्टहरूको पहुँचमा जुम रहेछ अनि जुममा उ गरेँ अनि सर एउटा कुरो नि सर अघि मैले त्यहाँ प्रेजेन्टेसन भने अब विद्यार्थीले त तपाईँको सबैजना अनलाइन आउँदैनन् अनि त्यो नआउने विद्यार्थीलाई चाहिँ तपाईँ के गर्नुहुन्छ अब नआउने विद्यार्थीलाई चाहिँ फोन गरेर होइन हजुर अनि उहाँहरूलाई चाहिँ होमवर्क गरेर एक दिन गएर चाहिँ उनीहरूको होमवर्क चाहिँ कपी कलेक्सन गरेर चेक गर्ने गरेको छ
अनि तपाईँले आफूले पढाएको कुरा चाहिँ अनि के गरी दिनुहुन्छ त? विद्यार्थी त क्लासमा नआएपछि थाहा हुँदैन, अनि त्यो चाहिँ के गर्नुहुन्छ? होइन, अब हामीले चाहिँ त्यहाँ कम्प्युटरमा चाहिँ क्वेसन सेट गरेर पहिला त घर घरैमा दिन गयो, त्यति फर्स्टको लहरमा ऊ नभएर होइन। हजुर। अहिले चाहिँ त्यो गर्न सकिरहेको छैन सर। ए त्यही त, अब त्यही भएर अघि मैले यो एसिन्क्रोनसको कुरा गरे पनि के हो भने तपाईँले सबैजना आउँछ भन्ने पनि छैन, बरु पढाउँदाखेरि चाहिँ बरु स्क्रिन रेकर्डर जुन हाम्रो पिपिटीमा नि हुन्छ, अथवा एउटा क्यामेराले आफ्नै भिडियो खिचेर त्यो पनि विद्यार्थीले एटलिस्ट त्यति गर्न सक्यो भने पनि धेरै चाहिँ हुन्छ जस्तो त्यो पनि राम्रै कुरा हो, गरिरहेछ कुनै कुनैको। तर अब अरू चाहिँ अब त्यही क्वेसन सेट गरेर नै दिन गइरहेछु। अहिले त अब यो दोस्रो लहरले निकै समस्या भएर अहिले केही गर्न पाएको छैन सर। होइन, यहाँ त्यही त, यो गाह्रो छ क्या। जस्तै अब क्लास हामीलाई पनि गाह्रो, अब क्लास लिएर आउँछ नि, मेरो छोरो आएको आइ गर्छ, ए हेलो टकटक गर्छ, अनि कहिले के म त ढोका चुकुलाएर बस्नु पर्यो। अब स्टुडेन्ट पनि त्यही समस्या हुन्छ, अब रुमहरू धेरै हुँदैनन्, अनि क्लास यता लियो, कोही बोलिरहेको हुन्छन्, कोही त्यहाँ के गरेर आउँछन्, होइन, केही त्यो दिमागमा। अनि त्यो हिसाबले चाहिँ हामीले अलिक एसिन्क्रोनसमा अलिकति ध्यान दियो भने चाहिँ तपाईँले पढाएको कुरा चाहिँ बरु त्यो स्लाइडमा दिने हो कि अथवा त्यो भिडियो रेकर्ड गर्ने हो कि, यति मात्रै गरियो भने पनि धेरै कुराहरू इम्प्रुभ हुन्छ जस्तो लाग्छ मलाई। सरको सुझाव एकदमै राम्रो कुरा हो। अब म पनि प्रविधिमा भर्खर सिक्दैछु, त्यति आएकै छैन, एकदमै गाह्रो भइरहेछ। अघि सरले भन्नुभयो चाहिँ अब चाहिँ प्रयास गर्ने, अब यसरी भएन, नत्र त हामी त्यत्रो वर्ष पढाएर पनि असफल हुने भइयो भनेर प्रयास गर्नु पर्यो। ए हुन्छ सर, हुन्छ। हाम्रो श्याम सरलाई चाहिँ मेरो सुशील सरको आज उठ्यो सेसन, सरलाई धेरै सोधेको छ भन्दै हुनुहुन्थ्यो भनेर भनिदिनुहोस् है श्याम सरलाई। हस् सर, हस्, थ्याङ्क यू सर। थ्याङ्क यू। अरू सर म्याडमहरू कोही हुनुहुन्छ? के कुराहरू सेयर गरौँ न, अथवा केही कुराहरू चाहिँ सोध्नु छ भने मलाई सोद्धा हुन्छ। सरले अघि बनाउनु भएको त्यो एकदम राम्रो लाग्यो होइन सर? सरको छोटो उदिउ न पहिला परिचय। यहाँ त मेरो नाम तुलसी प्रसाद त्रिपाठी। ए हजुर हजुर। म चाहिँ बनेपा बस्छु सर। मेरो स्कुल चाहिँ पाँच खाल चौकी भन्दा पछाडि दुग्धेश्वर माध्यमिक विद्यालय हो। ए हजुर। अनि म चाहिँ अब म्याथमेटिक्स पनि पढाउँछु होइन। अनि सरले जुन अघि बनाउनु भएको जुन देखाउनु भयो नि हामीलाई, त्यो एकदम राम्रो लाग्यो। अब हामी त्यस्तै लेभलको त्यस्तै त बनाउन हामीले अब नसक्लाौँ होइन सर, त्यो त हाम्रो विद्यालयले पनि नसक्ला, हामी एउटा व्यक्तिले त कसरी सकाउँला। अब त्यस्तै अरू कुनै हामीले ठ्याक्क युज गर्न मिल्ने, विद्यार्थीले चाहेको बेलामा खोल्न मिल्ने त्यस्तो कुनै केही छ सर? यो चाहिँ यो पनि यो चाहिँ एउटा सिस्टम हो। त्यो सिस्टम डाउनलोड गरेर त्यति गाह्रो त होइन यो गर्न। अब अहिले चाहिँ तपाईँहरूलाई व्हाइट बोर्ड भन्ने छ, जस्तै व्हाइट बोर्ड भनेको चाहिँ त्यो टुल छ। अनि अर्को चाहिँ ड्रइङ प्याड भन्ने छ। अब सरलाई थाहा चाहिँ छैन, मैले यहाँ ड्रइङ प्याड युज गरिरहेको छु, म कसरी चल्छ म सिकाइन्छु है त। यो किनकि तपाईँहरू म्याथको भएको हुनाले यो तपाईँहरूलाई धेरै काम लाग्छ होला। यसलाई राइटिङ प्याड पनि भन्छ, मैले युज गरिरहेको छु अहिले पढाउनको लागि। के कुराहरू मलाई लेख्नु पर्यो भने म युज गर्छु। राइटिङ प्याड भन्ने चाहिँ सर ल्यापटपमा चाहिँ जोड्नुपर्छ होइन। मलाई कसरी काम गर्छ म सिकाउँछु है त। यो एकदम राम्रो हुन्छ सर। यो स्पेसली यो म्याथलाई चाहिँ हजुरको यो म्याथलाई चाहिँ एकदम राम्रो हुन्छ है, पक्नुहुन्छ है त कसरी चल्छ भनेर। तपाईँले यो म्याथ पढाउँदाखेरि चाहिँ यो युज गर्नुभएको छ। है त यो सर यो आएको छ सर, यो सेतो स्क्रिन आएको छ सर। यो चाहिँ मैले ज्यामबोर्ड भन्ने हुन्छ क्या, jamboard.google.com होइन। अनि यहाँ मैले आफ्नो ड्रइङ प्याड जोडिसकेपछि अब यहाँ पेनको अप्सन आउँछ होइन। यहाँ चाहिँ पेन भयो, यो मार्कर भयो, मार्करमा छ। अब यो एउटा उनी तयार भयो क्या, बोर्डै तयार भयो। अनि मैले चाहिँ अब यहाँ यो एकदमै काम लाग्ने कुरा हो। अब यहाँ लेख्छु 2 + 2 = 4 भने यसरी। अनि अब जस्तो ग्राफहरू बनाउनु पर्यो भने ग्राफ बनाउने होइन। यो चाहिँ एक्स एक्सिस, यो वाइ एक्सिस,
भन्ने अनि यसरी यहाँ लेख्ने 5, 10, 15 भन्ने यो जुन हुन्छ नि हामीले के दिन्छ नि यहाँ यो भ्यालुजहरू अनि यो चाहिँ राखौँ यो 40 सो यसरी चाहिँ यो एउटा व्हाइट बोर्ड हो यो चाहिँ यसलाई हामी ड्रइङ प्याड पनि भन्छौँ यो ड्रइङ प्याड चाहिँ एउटा डिभाइस हो मैले चाहिँ अनि यो पढाउँदा सजिलो हुन्छ भनेर अहिले मैले चाहिँ यो के कुरामा युज गर्छु भन्दाखेरि यो मेरो चाहिँ स्टुडेन्टहरुसँग यो प्रोजेक्टको मिटिङहरु हुन्छ के अनि प्रोजेक्टको मिटिङहरु हुँदाखेरि उनीहरुलाई चाहिँ मैले यसरी यो डायग्रामहरु बनाएर चाहिँ तिमीले बनाउन लागेको युजर इन्टरफेस कस्तो हुन्छ भन्दाखेरि जस्तो अब यहाँ चाहिँ ओके बटन थिच्दाखेरि यो पेज खोल्नु पर्यो भन्ने यसरी शो गर्नु पर्यो मलाई भने जस्तै म एउटा एक्जाम्पल देखाउँछु है त मैले एकदमै प्रयोग गरिरहेको छु कि यो कुरा यो चाहिँ म्याथलाई चाहिँ निकै काम लाग्छ यो जस्तै मैले अब यहाँतिर म एउटा नयाँ नै यसलाई क्लियर गरिदिन्छु है त यो यहाँ हेर्नुहोस् है त जस्तो मैले के सिकाउनु पर्छ भने मेरो सब्जेक्टमा चाहिँ अब तपाईले एउटा पेज बनाउनु हुन्छ हैन यसको लेआउट भयो अनि यहाँ चाहिँ तपाईले युजर नेम राख्नुहुन्छ मैले स्टुडेन्टलाई सिकाइरहेको छु के इन्टरफेस कस्तो हुनुपर्छ भनेर यहाँ पासवर्ड राख्नुपर्छ अनि यहाँ चाहिँ क्यान्सल भन्ने एउटा बटन राख्नु पर्यो अनि यहाँ ओके भन्ने एउटा बटन राख्नु पर्यो अब तिम्रो सिस्टम चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि ओकेमा क्लिक गरिरहेछ भने यस्तो पेज खोल्नु पर्यो त्यो पेजमा चाहिँ यहाँ यस्तो मेनुजहरु यसरी राख्नु पर्यो हैन यहाँ एउटा मेनु तर कोही युजरले क्यान्सल थिचेछ भने यस्तो पेज आउनु पर्यो भनेपछि यो चाहिँ हाम्रो यो प्रोजेक्ट सुपरभिजन गर्दाखेरि अनि मलाई चाहिँ विद्यार्थीलाई चाहिँ रिपोर्टको फर्मेट कस्तो हुन्छ भनेर सोध्छन् मास्टर्सको स्टुडेन्टहरुले चाहिँ रिपोर्टको फर्मेट कस्तो हुन्छ सर भनेर सोध्छन् अब भन्दाखेरि उनीहरुले सबै कुराहरु टिप्दैनन् अनि यसरी म लेखिदिन्छु ल तिम्रो इन्ट्रोडक्सन हुनु पर्यो ब्याकग्राउन्ड रिसर्च क्वेशन डिटेल रिभ्यू लेख्छु अनि यसको सजिलो कुरा के छ भने टक्क लेख्यो अनि यसलाई शेयर गर्न मिल्छ के यहाँ शेयर थिचेपछि अनि कसलाई शेयर गर्ने हैन अनि स्टुडेन्टको इमेल एड्रेस गर्यो यो फाइल नै शेयर हुन्छ के अनि मैले चाहिँ मजाले यो ड्रइङ प्याड युज गरिरहेको छु सर अहिले प्याड भन्छ एउटा डिभाइस छ अनि यसलाई चाहिँ ल्यापटपमा जोड्नुबित्तिकै यो चाहिँ प्लग एन्ड प्ले डिभाइस हो मजाले चल्छ अनि यसरी ज्याम बोर्ड युज गरेर तपाईको यो खुलेछ मजाले अनि पेन जस्तो हुन्छ पेन हुन्छ एउटा पेनले यसरी लेख्ने छ यो चाहिँ कलमले लेखेको जस्तो राम्रो अक्षर बन्दैन सर त्यसबाट यो चाहिँ अलि लेख्न अलिकति मेरो प्र्याक्टिस पुगेको छैन यो बन्छ यो अब तर अलि उचाइ छ तपाईको मार्करले नै गरे के त्यो पेनले हजुर सर अब मैले चाहिँ यो व्हाइट बोर्ड र यो बोर्ड नै प्रयोग गरेको छु आइप्याडबाट मैले चाहिँ हैन हजुर अनि अब यसमा लेख्ने पेन चाहिँ एउटा अब महँगो भए चाहिँ राम्रै लेख्छ रे अब मैले चाहिँ त्यो 600 रुपैयाँ जाने मगाएर लेख्ने गरेको छु त्यसबाट त्यही त अब यस्तो हुन्छ सर यो मैले युज गरेर ड्रइङ प्याडको पेन चाहिँ मेरो आफ्नो अनुभव मैले धेरै त युज गरेको छैन एक महिना जति भयो अनि लेख्न अलि सोच्न चाहिँ गाह्रै छ तपाईले मार्कर युज गरेर बोर्डमा लेखाए जस्तो हुँदैन अब मेरो चाहिँ मार्कर मात्र युज गर्ने बानी छ मलाई त चक पनि त्यति राम्रो युज गर्न आउँदैन त्यो बानी छैन हाम्रोमा चक बोर्डै छैन अनि मेरो चाहिँ अब बिस्तारै इम्प्रुभ हुँदैछ यो सुरुमा चाहिँ गाह्रो छ क्या लेख्न हाम्रो पनि स्कुलमा त मार्करै हो सर त्यही त अनि त्यो हिसाबले यो सुरुमा अलिकति प्र्याक्टिस चाहिन्छ यो चाहिँ यो पेन अर्कै खालको पेन भएको हुनाले अनि यहाँ त्यहाँ सरहरूले ड्रइङ प्याड भनेर त्यो अथवा राइटिङ प्याड भनेर त्यहाँ गुगल के हेर्नुहोस् त्यहाँ आउँछ राइटिङ प्याड भनेर त्यहाँ खोज्नु भयो भने त्यहाँ एउटा पेन पनि हुन्छ अब त्यो मार्करै युज गरेर जस्तो त हुँदैन तर प्र्याक्टिस गर्दै गयो भने इम्प्रुभ चाहिँ हुन्छ त्यो प्र्याक्टिस चाहियो हजुर प्र्याक्टिस चाहियो यो मेरो त अझ अलि इम्प्रुभ भएको न सुरु त म त लेख्नै एकदमै गाह्रो हुन्थ्यो अहिले अब बिस्तारै यो स्पेसली म चाहिँ पढाउने भन्दा पनि यो प्रोजेक्टको मिटिङहरुमा चाहिँ बढी युज गरिरहेको छु मैले एकदम मलाई चाहिँ एकदमै प्रभावकारी नै भइरहेछ मैले त एकदम धेरै कुरामा युज गरिरहेको छु अब बिस्तारै इम्प्रुभ पनि हुँदैछ अब मलाई गाह्रो कहाँ हो भने ड्रइङ बनाउनु पर्यो भने अब स्टुडेन्ट बुझ्दैन क्या अब भनेको बुझ्दैन अनि यति भइसकेपछि एउटा यो राइटिङ प्याड मात्रै युज गरेर एउटा ड्रइङ बनाउन सक्यो धेरै बुझ्दो रहेछ कि स्टुडेन्ट अनि मैले चाहिँ एकदमै इफेक्टिभली युज गरिरहेको छु अरु केही छ सर अब टाइम पनि सकिन लाग्यो केही छ भने अब केही भन्नु होला यो सरबाट धेरै चाहिँ जानकारी पाइयो र अब यो टेक्नोलोजीमा एकदमै
प्र्याक्टिस गरेर आफू सफल हुने टेक्निकहरू सरले दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद तपाईँ। हजुर हजुर थ्याङ्क यू सर। मैले अघि पनि भनिहालेँ अब पेन्डेमिक नभएको भए म यो डिजाइन मैले बनाउँदिनँ थिएँ होला। हामीले च्यालेन्जहरू प्रब्लम फेस गर्दाखेरि नै आइडियाहरू आउँदो रहेछ। मैले अघि आफ्नै इक्जाम्पल दिएँ र अब टेक्नोलोजीको बारेमा अब अहिले एउटा राम्रो कुरो के छ भने तपाईँलाई के खोज्ने चाहिँ थाहा हुनु पर्यो। त्यो के खोज्ने थाहा हुने बित्तिकै तपाईँ मजाले युट्युबमा हेर्नुभयो भने त्यहाँ त्यो डिभाइस कसरी चलाउने के कसो सबै देखाउँछ क्या। अनि अब गाह्रो चाहिँ गाह्रै हुन्छ होइन, तर अब अलिकति बिस्तारै सिक्नु पर्यो। यो राम्रै अवसर हो भनेर जस्तो हाम्रो नेपालमा सुरुमा स्मार्टफोन आउँदाखेरि मान्छे रिङ आउँदाखेरि मान्छे तर्सिन्थ्यो। मैले देखाएको छु क्या, तपाईँको फोन चाहिँ एकदम महँगो होइन, तपाईँको छोराछोरीले उताबाट पठाइदिनु होला विदेशबाट, रिङ आउँदा मान्छे तर्सिने के। अब बिस्तारै बिस्तारै तपाईँको अब मजाले चाहिँ स्मार्टफोन चलाउन थालेछ नि त। यो पनि त्यही स्मार्टफोन चलाएको जस्तै हो होइन, प्रविधि भने। अब यसलाई अलिकति प्र्याक्टिस नै चाहिन्छ सर। केही छ सर अरू सर? अब टाइम सकिन लाग्यो। केही छ भने सर म्याडमलाई केही 2-4वटा कुरा केही राख्नु छ भने प्लिज। हुन्छ सर, आजलाई यति नै गरौँ सर। अब भोलि पनि छ ट्रेनिङ, भोलि पनि त्यही 2:30 बजी नै सुरु हुन्छ। एकदम रमाइलो भयो सर। मेरो चाहिँ सेसन सकियो। अब भोलि अरू सर म्याडमले लिनुहुन्छ। 5 डेज नै एटेन्ड गर्नु होला। यो ट्रेनिङबाट हामीले केही कुराहरू दिन प्रयास गरिरहेछौँ। यसलाई लिएर चाहिँ सरहरूले आफ्नो टिचिङ लर्निङमा चाहिँ प्रयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्छ होला। अब यति भन्दै मैले आजको सेसनलाई टुङ्गाएँ है सर। सर म्याडम